जी अहिले नेपालमा यो राजावादीको मार्केट छ नि वात्तै बढ्यो कि यसमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ अब राजावादीहरूले चोक चोक मकाएर राखेका छन् भारतजना खुल्ला सिमाना तुरन्त तुरुन्त बन्द गर्नुपर्छ यसले गर्दाखेरि नागरिकता पनि अब उताकोबाट नागरिकता पनि आफ्नो देशको जनता विदेशी बेच्ने आफ्नो देशको जनतालाई विदेशी बनाउने अनि विदेशीले यहाँ स्वदेशी बनाउने यो राष्ट्रवाद त होइन नि अराष्ट्र मैले भन्छु नि अराष्ट्रवाद हो नि यो त नेपालको सिस्टमै उल्टो चलाएको सुल्टो बनाउनुपर्छ राष्ट्रवादी जनताहरू आएर राष्ट्रवादी मूलवासी मङ्गलहरू आएर भोलि चाहिँ इन्डियाबाट आउनेहरूले भोटर सङ्ख्याहरू बढाएर चाहिँ उनीहरू के अरे नेपालको प्रधानमन्त्री राष्ट्रपति पनि हुन पाउने भयो यो तरिकाले हुन पाउने भयो तर संविधानले चाहिँ रोक्यो अङ्गीकृतहरूले अङ्गीकृतहरूले चाहिँ नेपालको कुनै पनि राम्रो बडीमा अथवा देश सञ्चालन गर्ने बडीमा जान पाउँदैन भनेर चाहिँ रोक्यो यो चाहिँ राम्रो हो कि होइन त्यो राम्रो होइन विदेशका एजेन्डाहरू अराउटे भरौटेहरूले यहाँ देशमा चाहिँ त्यो कमजोरीले चाहिँ उठाएर चाहिँ राजनीति गरे अनि राजनीति गर्ने क्रममा विदेशका भार खाएर डलर खाएर चाहिँ यहाँ राजनीति गरे अनि तिनकै इसारामा चाहिँ यहाँ राजनीति गर्दैछन् अनि आज देश गति भएको हो तर एउटा स्थानीय सरकार बनिएको छ त्यो स्थानीय जन चासो त्यो सरकार मार्फत केन्द्रमा आउनु सक्नुपर्छ ती विदेशी एजेन्टहरू हुन् विदेशको चाहिँ भारु खाएका हुन् कि नेपालले गर्दाखेरि नेपालमा अस्थिरता पैदा गरेर चाहिँ फाइदा लिइरहेको कहिले जातको नाउँमा कहिले धर्मको नाउँमा कहिले संस्कार संस्कृतिको नाउँमा कहिले सत्ता परिवर्तन गर्ने नाउँमा चाहिँ विदेशी एजेन्टरको चाहिँ हालि महाली छ त्यही कारणले गर्दाखेरि हामीले त्यो समृद्धि पाएनौँ देश विकास पाएनौँ त्यसो भए तपाईँहरूको यो अहिले चाहिँ यो किवाङजीसँग मैले भेटिएर भेटेको थिएँ हजुर उहाँले भन्नुभएको थियो अब चाहिँ आर्यन भाइ र जीवन भाइहरू चाहिँ अब मेरो मुद्दामा आउँछ उहाँहरूलाई चाहिँ मैले एकदम चा। मजाले सम्झाएर बुझाएर आएको छु चा। उहाँहरूले चाहिँ अब मैले जे भन्नुहुन्छ त्यो मान्छ भनेर चाहिँ भन्नुभएको थियो कि के सत्य हो कि के गलत हो अब यस्तो छ किवाङ राईसँग जुन किसिमका उनले भने नि त्यो एक नम्बरमा सरासत गलत छ मैले त के छ भने उनले भने नि तपाईँले एकजनाले मुक्ति पाएर सम्पूर्ण तपाईँको समुदायले मुक्ति पाएको छैन यस्ता किसिमको अराष्ट्र तत्त्वबाट तपाईँ कहीँबाट परिचालित हुनुहुन्न भने तपाईँ सुत्रिनुहोस् तपाईँ यस्तै किसिमको चाहिँ मूलवासी मङ्गोलको यहाँ राष्ट्रवादी हिमाल पहाड तराईका मूलवासी मङ्गोल राष्ट्रवादी जनताहरूलाई चाहिँ तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँ काहीँ न काहीँ अराष्ट्र तत्त्वबाट परिचालित हुनुहुन्छ तपाईँ सप्रिनुहोस् हुन्न भने तपाईँलाई एक दिन नेपाली जनताले हिमाल पहाड त राष्ट्रवादी मूलवासी मङ्गोल जनताले तपाईँलाई कालो मुसल लागेर सडकमा चप्पलले हान्ने लखेर्छ त्यही कारण तपाईँ सप्रिनुहोस् मैले भनेको छ र हामी कसैले सप्रियो भन्दा सप्रिँदैनौँ कसैले बिग्रिभन्दा बिग्रिँदैनौँ क्या हामी किनभने हामी त सम्पूर्ण चाहिँ सिङ्गो देशको चाहिँ मुक्तिको कुरा गरेका छौँ होइन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न नपाउने र नेपाल मात्रै लेख्न पाउने भनेको छ नि यसमा तपाईँहरूको चाहिँ विरोध विरोधकै समर्थन विरोध किन विरोध सिधै विरोध किन विरोध भन्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक नेपाल लेख्न नपाइने नेपालको सरकारी कागजातमा सरकारी जति पनि चिठी लेटर प्याटमा भनेर चाहिँ भनिया छ यो सङ्घीय लोकतान्त्रिक कुनै पनि केपिओलीले गोजीबाट निकालेर लिएको गो शब्द होइन क्या यो आम तिन करोड नेपालीले लडेर हिजो चाहिँ राजनैतिक परिवर्तन गरेर पर प्रहरी प्रशासन आर्मी भनेको त नेपालको अभिन्न अङ्ग अधि बढी हो यो बडी नै चाहिँ डिजास्टर भयो भने यो बडीले राम्रो काम गरेन भने कुनै पनि देश नेपाल जस्तो हुँदो रहेछ भन्ने कुरा पनि हो नि यो अहिले किनभने आर्मीहरू अहिले पनि मैले भनिसकेँ आर्मीले त देश बचाउने हो नि कुनै पनि राष्ट्रमा गन लिएर चाहिँ देश बचाउने तर उसले आफ्नो सीमामा लड्दैन कि यो धेरैचोटि यो बसको विषय बनिसक्यो अहिले यो सुरक्षामा जान्छ भने अरू देशलाई बचाउन गइदिन्छ कि नेपालमा किन भ्रष्टार हुन्छ यहाँ भ्रष्टाको दुईजनाले विरोध गर्छ त्यो भ्रष्टार हुनु कारण छ नि त अब त्यो आर्मी पुलिस नेपालको सुरक्षा गर किन गर्दैन सिमानामा किन जाँदैन किन बन्दुक उठाउँदैन भन्नुको कुरो त्यहाँको कारण छ नि त अघि मैले भन्न भने यहाँका सांसद मन्त्रीहरू अधिकांश भू के भन्छ विदेशी एजेन्टबाट परिचालित छ चा। तिनले कामै गरिदिँदैन आर्मी पुलिसलाई हामी के भन्छौँ भने नि एक दिन यो देशमा त्यस्तो समय आउनेछ जुन दिन यहाँ अब जेल निर्माण हुनेछ यहाँका भ्रष्टाचारी दलाल घुसखोराहरूलाई चाहिँ अब हामीले अरासा तत्त्वबाट पर्जेँदा हामी जेल तुरुङ्ग तुरुन्त जेल पुऱ्याउनेछौँ यहाँ सांसद मन्त्रीसम्म जेल जान दिन आउनेछ हेर्नुहोस् हरेक आर्मी पुलिसका चिफहरूको चाहिँ सम्पत्ति शुद्धिकरणमा जेल जानु हेर्नु हेर्नुहोस् सिमाना खुल्ला भएको कारणले अहिले चाहिँ यो रोहिङ्गाहरूले पनि फाइदा लिए होइन मुस्लिमहरू छ अब उनीहरू रोहिङ्गाहरू रु, रु, म्यानमारबाट युद्ध छिडेर त्यहाँबाट भागेर नेपाल आयो हेर्नुहोस् भोलि यदि त्यहीँ राम्रो भए भए म्यानमारमा उनीहरू रहन्थ्यो भने त्यस्ता डिस्क्वालिटी मानिसहरू जब नेपालमा आइसकेपछि भोलि त उनीहरूले के अरे नागरिकता माग्छ अफकोर्स नागरिकता मागेपछि सरकारले नागरिकता दिन सकेन भने फेरि त्यहाँ के के पनि केही पड्केला होइन त्यसपछि जब पड्किन्छ त्यसपछि यो सरकारले दमन गर्ला त्यहाँ त धेरै सिस्टमहरू छ नि दमन गरिसकेपछि के भन्दा इन्टरनेसनल जुन चाहिँ छ नि इन्टरनेसनल उनीहरूको चाहिँ कम्युनिटी त्यसले चाहिँ नेपालतिर फोकस गर्यो भने अनि यो देश के होला हालत सम्झिनुहोस् त एकचोटि यस्ता छ त्यो लागि मैले भन्दा थिएँ म त्यही कुरालाई जोड्न चाहन्छु यहाँका भ्रष्टाचारी दलालहरूलाई अब चाँडोभन्दा चाँडो यहाँ जेल निर्माण हुँदैछ मङ्गोल सत्ता आएपछि यहाँ सानो जस्तै सिपाहीले अब राष्ट्रपति प्रधानमन्त्रीहरूलाई यो देशको चाहिँ ठुल्ठुला चाहिँ चिपहरूलाई हत्कार लगाउँदिन रोहङ्ग्याको विषयमा सरकारले त्यो भविष्यमा सोच्नु त कता कता आज यो नेपालको सरकार जति मैले शासन सत्तामा जो टाउकेर बसेका छन् त्यो त्यो समाधान भनेको के नेपालमै बसेर उनीहरूलाई नेपालमै बस्न दिनुपर्छ कि, कि उनीहरूले आफ्नो देश फर्काइदिनु पर्छ आफ्नो देश फर्काउनु पर्छ नि कसरी नेपालीले आम नेपालीलाई पो नेपालमा बस्नु दिनु त विदेशीलाई बस्नु दिने थोरै हो र यो भने अनि एउटा अब उनको नारायणजी जस्तै रोहिङ्गा भनेको बङ्गलादेशी बङ्गलादेश भाषा बोल्छु भनेर भनियो र चाहिँ उनीहरू बङ्गलादेशी भनियो बङ्गलादेशी भनिसकेपछि त्यहाँबाट चाहिँ कन्फ्लिक्ट भएर म्यानमारमा कन्फ्लिक्ट भएर झडा भएर चाहिँ युद्ध लडेपछि उनीहरू अनि त्यसपछि बङ्गलादेश गयो है बङ्गलादेशले पनि एक्सेप्ट गरेन उनीहरूलाई बङ्गलादेशले एक्सेप्ट गरेन त्यसपछि ऊ भारत छिर्यो भारत छिरे छिरेपछि डिटेक्ट गर्यो त्यहाँको चाहिँ प्रशासनले प्रहरी प्रशासनहरूले औद्योगिक क्षेत्रहरूमा चाहिँ यदि ऊ आफ्नो देशको र नेपाली र होइन एउटा होइन उसको पहिचान खुल्यो भने चाहिँ काम दिने नत्र नदिने भने त्यसपछि उनीहरूको पहिचान नखोलिसकेपछि रोहिङ्गाको डिटेक्ट गरेपछि हो भनेपछि उनीहरूलाई चाहिँ नेपालको बोर्डरतिर ल्याएर छोडिदियो मैले भने नि बोर्डरबाट ल्याउने या जनसङ्ख्या बनाउने क्या गिरी आएर संसदमा आएर त्यस्तो गर्यो होइन लिम्पिया दुरुवा चाहिँ नेपालको हो भन्नेमा म शङ्का छु भनेर भन्यो भनेपछि अब बुहारीहरू जसरी जो संस्कृति मिलेको हिसाबमा चाहिँ मान्छेहरू नेपाल र भारतीयहरूको बिहा गर्छन् भन्ने जुन तरातिरको त्यो चलिरहेको छ अब त्यो आउने बित्तिकै ती बुहारीहरूलाई आउने बित्तिकै चाहिँ नागरिकता दिएर चाहिँ सुपर पावरमा दिनुपर्छ अथवा चाहिँ देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँ मान्नुहुन्छ यस विषयलाई अथवा चाहिँ आउने बित्तिकै पा नागरिकता दिनुहुन्छ पर्दै दिनुहुन्छै हुँदैन यसरी छ अघि मैले भनिहालेँ यो देशमा आजसम्म नेपालले कहिले पनि देश चलाइएको छैन वास्तव भने यहाँको बाहुनहरू भनेको हिजो युरोपबाट आएको भारतबाट आएको हुन् जसले जसकाउने इतिहास खोज्दा वास्तविक खोज्दाखेरि अनि त्यसै हुँदै गर्दाखेरि यहाँ बुधलाई फेरि यता फेर बाहुन विरोध रहेछ बाहुनलाई विदेश लखेट्नुपर्छ भनेर बुधलाई त्यो पनि होइन आइहाले पसिहाले तिमीहरू बस तर शासन शासनसक्त राम्रोसँग चलाऊ देश चलाऊ भन्ने चाहिँ हाम्रो मान्यता हो अब त्यसमा यस्तो गर्न सकिन्छ नेपालमा अङ्कित नागरिकता पाउने सांसद मन्त्री बन्ने विचार ल्याउँछ त्यो पनि गलत हो नि होइन किन गएर त भन्दाखेरि सरर आउँछ तपाईँको चाहिँ होइन आउने बित्तिकै बिहे गर्ने बित्तिकै अब राजनीतिमा लाग्छ त्यो त रा हामीले सिधै बुझ्नु पऱ्यो कि नेपाल आउँदैछ भन्ने कुरा बुझ्छ राजनीति गर्नु नेपाल आउँदैछ भन्ने बुझ्नु पऱ्यो र यो चाहिँ कहीँ नै गरालित छ यसले चाहिँ देशलाई घात गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या खालि यो अब नेपालमा के भएको हुन्छ क्या नेपालीको बुद्धि म त डक्टर त होइन म पेसटी होल्डर त होइन तर मेरो जति पनि सोच्थ्यो क्षमता नभएको यहाँको चाहिँ आज बौद्धिक वर्ग अब तपाईँको चाहिँ विदेशी नै बिहे गर्नुपर्छ भन्ने पक्षतिर किन बिहे गर्नु पऱ्यो भन्ने पक्षतिर न जानुको सट्टो चाहिँ नागरिकतातिर भागरिकतातिर ना बस गर्छ भने पुरा अचम्म लाग्छ मलाई त अनि आफ्नो देशको बिहे गरौ बिहे गर्नुपऱ्यो नि त हौ केटाहरूले केटाहरूले पनि होइन केटी नभए त अर्को नम्बर चाहिँ दिनुहुन्न के यहाँ नागरिकता दिए पनि उसले राजनीति गर्नुबाट वञ्चित गरौँ न उनले व्यापार व्यवसाय गरोस् खानु पाओस् बोलिस सरकारी जाग खानु पाओस् होइन तर यहाँ चाहिँ शासन गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने कुरा चाहिँ के छ सिधै बुझिहाल्छ नि भने यो विदेशीहरूको चलखेल हो कि चलखेल हो कुन चाहिँ देशको होला भारतको नि किन भारतको भन्दाखेरि म तपाईँलाई भनिदिन्छु नेपालमा सबैभन्दा अहिले विश्वमा सबैभन्दा बढी राष्ट्र भनेको क्रिस्चियन राज्य छ दोस्रो मुसलमान राज्य छ त्यसोमा बुद्धिस्ट राज्य छ अनि तपाईँको संसारमा अहिले चाहिँ तपाईँको चाहिँ अलिकति हाइलाइटमा आएका जहिले पनि तपाईँको चाहिँ एउटा धर्मले अतिवाद जनाउने भनेको हिन्दू हिन्दू धर्म नै हो अब संसार हो हिन्दू धर्म काहीँ पनि छैन अब भारत जहाँ चाहिँ तपाईँको हिन्दू धर्मको चाहिँ उत्पत्ति भए हि हिजो सिन्धु सिन्धु सभ्य सभ्यताबाट हिन्दू सभ्यताको चाहिँ विकास गरेर चाहिँ एउटा जीवन जुने पद्धति बनाए त्यसले नै हिन्दू धर्मको चाहिँ एउटा चाहिँ विकास गरे अनि काहीँ पनि हिन्दू धर्म छैन संसारमा अनि त्यो नेपाल एउटा चाहिँ हिन्दू हिन्दू एकीकरण गर्नुपर्छ हिन्दू धर्म चाहिँ यहाँ चाहिँ हिन्दू धर्म हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने खालको जुन किसिमको यहाँ चाहिँ भारद्वार चाहिँ रहले चाहिँ जुन किसिमको त्यहाँको एजेन्डाले खेल खेलिरहेको छ त्यसको एउटा चाहिँ यो यो भारती के भारतीय रको एजेन्ट जब नेपाल आइसकेपछिको यो निर्णय हो नमस्कार आदरणीय दर्शक दर्शकबिन आज पनि हामी माझ एकजना युवा हुनुहुन्छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ उहाँ हुनुहुन्छ यमेनओ डिजिजीका केन्द्रीय सदस्य आरएन राई मङ्गोल आर्यनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत हस् धन्यवाद आर्यजी अहिले नेपालमा यो राजावादीको मार्केट छ नि वात्तै बढ्यो कि यसमा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ अब चोक चोकचोक मकारहेका छन् आन्दोलन आन्दोलित गरिरहेका छन् तर त्यो आन्दोलन नेपाली जनताको लागि कति उपयुक्त छ भन्ने कुरा हो क्या जस्तै अब हामी व्यक्तिगत हिसाबले भन्दा पनि सिङ्गो देशको परिवेशलाई हेरेर अध्ययन गरेर बोल्नुपर्ने कुराहरू हुन्छन् अब म व्यक्तिगत हिसाबले भन्ने हो भने त राजा हिजो चाहिँ त्यत्रो चाहिँ थुकेको थुक त कसैले पनि चार्दैन हिजो विषय हजार सहिदको चाहिँ सहितको चाहिँ रगत बगाएर फ्याँकेको राजा फेरि ल्याउनु पर्छ भन्दाखेरि मेरो तर्फबाट त्यो सरासत हन्ड्रेड प्रतिशत गलत छ त्यसमा मेरो कुनै पनि पोजिटिभ एउटा uh, एक पर्सेन्ट पनि छैन त्यो नेगेटिभ पर्सेन्ट होइन त्यो गलत हो त्यो सही कुनै पनि हातमा होइन र सिङ्गो देशको परिस्थितिले हेर्दाखेरि पनि होइन जति मैले राजा ल्याऊ देश बचाऊ भन्ने खालको जुन किसिमको चाहिँ नाराहरू छ नि ती नाराहरू भनेको चाहिँ अराष्ट्र तत्त्वबाट परिचालित हो ए विदेशी तत्त्वहरू मेसी तत्त्वबाट परिचालित हो र अर्को कुरो नेपालमा राजाले हिजो शासनै नगरेको भए त्यो त दुई सय वर्ष समथिङ त्योभन्दा बढी शासन त गरेकै हुन् त यो विकास किन भएन त्यही विकास नभएको कारणले गर्दाखेरि त फ्याँक्यो जनताले किन विकास र निकास पाएन किन स्वतन्त्र भएन किन देश विकास भएन भनेरै जनताको सरकार निर्माणको निम्ति किसानको सरकार निर्माणको निम्ति त जनआन्दोलन गरेर दस वर्ष जनयुद्ध गरेर चाहिँ राजतन्त्र फ्याँकेको हो त्यो राजतन्त्र फेरि नेपालमा ल्याउनु पर्छ भनेर चाहिँ ती दुई चारजना जो आज सडकमा कराउनु हुँदैछ नि ती अरासतक तत्त्वहरू परिचालित छन् यिनीहरू विदेशका भारूहरू खाएर चाहिँ परिचालित छ तर म ती व्यक्तिलाई के भन्न चाहन्छु भने एक नम्बरमा जो जसले नेपालमा राजा ल्याऊ भनेर चाहिँ जा अभियान चलाउनु भएका छ नि ती प्रत्येक व्यक्तिले नेपालका बिस हजार सहितको रगतको मूल्य चुकाउनु पर्छ ती सहितको रगतको जिम्मेवार लिनुपर्छ रहरको लाखौँ मान्छे यहाँ घरबारिन भएका छ त्यसको जिम्मा लिनुपर्छ र हजारौँ हजार यहाँ घाइतेहरू छन् आज दन्त पिँढीहरू छन् ती प्रत्येकको जिम्मा लिनुपर्छ त्यस्ता विदेशका चाहिँ इसारामा इस चल्ने नेपाली अनुहारका विदेशी एजेन्टहरू हुन् यिनीहरू भनेका अराष्ट्रतवबाट परिचालित छन् किन राष्ट्रवादी होइन आरएनजी जस्तै अहिले पहिला एउटा राजालाई चाहिँ पालेको स्थिति थियो अहिले धेरै राजाहरू अहिले चाहिँ हाबी भइरहेको स्थितिमा नेपालको चाहिँ संरचना भौ के अरे सामाजिक संरचना आर्थिक संरचनाहरू एकदमै चाहिँ व्यापक रूपमा चाहिँ डिफ्रेन्सेस भइरहेको बेलामा एकदम असमानताको त्यो बढिरहेको अवस्थामा कोही चाहिँ धनाड्य दो अत्याधिक धनाड्य भइरहेको दो अवस्थामा होइन स्कर्पियो गाडी चलिरहेको अवस्थामा एकजनाले मलहरू दसौँ मलहरू निर्माण गरिरहेको अवस्थामा यतापट्टि जनताहरू टुडी खेलमा चाहिँ खाना खान बाध्य छन् र जनताले जनतालाई सहयोग गरेर खाना खाइरहेको स्थितिमा पनि अहिले चाहिँ फेरि मेयरज्यूले चाहिँ होइन हाम्रो बेजेतै भयो भन्ने कुराहरू यो स्क्यान्डलहरू कन्ट्रोभर्सी आइरहेको अवस्थामा अब सयौँ यो चाहिँ धेरै राजा पाल्नुभन्दा पनि एउटा राजा ठिक छ भनेर यो आजित भएर आएको अवस्था छ कि आरएनजी तपाईँले किन कुरा होइन त्यस्तो होइन इतिहासकालमा मैले बारम्बार हामीले भन्ने गरेका छौँ यो देश त हिजै तपाईँको चाहिँ संयो क्या यो देशमा हिजै विभिन्न ठाउँमा चाहिँ विभिन्न चाहिँ आफ्नो आफ्नो ठाउँको चाहिँ राजाहरू थिए त्यहाँको सरकारहरू थिए विभिन्न चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो प्रान्तीय सरकारहरू थिए आफ्नो आफ्नो चाहिँ थियो नि त हिजो जा होइन चौबिसे राजा हेर्नुहोस् हजुर किराँत पर्दै एक नम्बर पर्दैछ मात्रै हेर्नुहोस् तलै ग्राँत माथल ग्राँच माझग्राँत हेर्नुहोस् होइन हिजो पनि थियो नि त तर त्यो दिन यो देश त्यो दिनमा पनि यो देश त चलेकै थियो यो अहिले जुनै तपाईँको जुन यो परिस्थिति छ नि यो परिस्थिति राम्रोसँग चलेको थियो त्यही कारण हामीले के भनेको छौँ भने नि ने? नेपाली जनतालाई झुकाइयो क्या कहिले राजा के भन्छ राणाले देश विकास गर्नु दिएन भने झुकाइयो कहिले पञ्चायती व्यवस्थाले देश बिगाऱ्यो भनेर झुकाइयो कहिले राजतन्त्रले देश बिगाऱ्यो भनेर चाहिँ झुकाइयो र त्यो नेपाली जनताले झुकाएर अघि मैले भने नि यी दुई चारजना विदेशका एजेन्टहरू अरौटे भरौटेहरूले यहाँ देशमा चाहिँ त्यो कमजोरीले चाहिँ उठाएर चाहिँ राजनीति गरे अनि राजनीति गर्ने क्रममा विदेशका भार खाएर डलर खाएर चाहिँ यहाँ राजनीति गरे अनि तिनकै इसारामा आज यहाँ राजनीति गर्दैछन् अनि आज देश गति भएको हो तर एउटा स्थानीय सरकार बनिएको छ त्यो स्थानीय जनचासो त्यो सरकार मार्फत केन्द्रमा आउनु सक्नुपर्छ त्यहाँको चाहिँ जनताको चाहिँ आवश्यकता चाहिँ बटल्नु पऱ्यो त्यो आवश्यकतालाई केन्द्रीय सरकारमा ल्याउनु पऱ्यो त्यो अनुसारले केन्द्रीय सरकारले चाहिँ विकास गर्नु गर्नुपऱ्यो अनि यो तपाईँको सङ्घीयता भन्ने कुरा अनि नेपालको तपाईँको चाहिँ आज धेरै एउटा राजा एउटा मात्रै राजाले चाहिँ आएर देश विकास गर्छ भन्नु भनेको त्यो चाहिँ सूर्यलाई हतकलाले छेक्नु जस्तो मात्रै हो हिजो हामीले अनुभव गरिसकेको कुरा हुँ भनेपछि यो देशमा राजा आउने सम्भावना छैन छैन म भन्छु यो सपना हो यो, यो जनताको माग होइन क्या यो नेपाली जनताको माग होइन यो विदेश इसारामा चलाएको छन् र जति पनि त्यो आन्दोलित जो जो गर्नुभएको छ नि ती व्यक्तिहरू भरम पर्नु भएको छ मैले भनिहालेँ हिजो त्यत्रो सयौँ वर्ष यो देशमा चाहिँ राजतन्त्रले पनि सत्ता चलाएकै हो राणाले पनि चलाएको हो पञ्चायती व्यवस्थाले पनि चलाएकै हो सबैले चलाए त देश विकास भएन त्यही भएर अहिले हामी भ्रममा छौँ आम हाम्रा नेपालको तिन करोड जनताहरू भ्रममा छन् त्यसमध्येमा पनि दुई करोड के भन्छ चालिस लाखको हारेमा यहाँको मूलवासी बङ्गालहरू त जहिले त्यसका चाहिँ बलिको बोका बनाएको छ त्यही कारणले म भन्छु हजुरलाई नेपालमा राजतन्त्र आउनु भनेको त्यो के भन्छ बेलगाडा चाहिँ अमेरिका जानु भन्दैन केही बेलुकै एकचोटि त्यस्तै ते हो त्यही भएर केही बेलुकुराले मैले त्यो शब्द जोडेँ त्यही भएर नेपालमा जति मैले उब्रेका ती दुई चारजना बाइकमा हो हल्ला गर्ने मान्छेहरू भनेका आदि भारतीय मान्छेहरू हुन् भारतभर त्यहाँ मोटरसाइकल आएका हुन् र अधिकांश त्यहाँ चाहिँ जति पनि दौडिने दाजुहरू दाजुभाइहरू भनेको त्यो बेरोजगारको पीडा हो बेरोजगार छ समस्या छ आर्थिक अब केही पैसा आउँछ तपाईँको चाहिँ घर आन्दोलन आन्दोलनमा चाहिँ हुमिदिन्छ र त्यहाँभित्रको विडम्बना कुरा के त भन्दाखेरि मैले अस्ति क्यालकुलेसन गरेँ आज नेपालमा गरिबीको कारणले गर्दाखेरि जुन ठाउँमा चाहिँ अशिक्षित गरिब हुन्छ त्यहाँ जहिले पनि नकारात्मक त्यसको फाइदा विदेशी एजेन्टले लुटिरहन्छ नेपालबाट आएको त्यही हो अब मैले एजेन्टहरू भनेको को को भनिदिनुहोस् न स्पष्ट पाइदिनुहोस् अरिनजी अब यतापट्टि राजावादी सञ्चालन गर्नेहरू पनि त्यहाँको चाहिँ अधिकांश विदेशी एजेन्ट नै हुन् र अहिले जुन नेपालको चाहिँ लोकतन्त्र प्रणालीमा संहिताको लोकतन्त्र संहिताको प्रणालीमा राज्य सञ्चालन गरिरहेका छ नि यी प्रत्येक तपाईँको चाहिँ नेपालको चाहिँ साठी प्रतिशतभन्दा बढी विदेशी एजेन्टहरू हुन् जो तपाईँको अहिले चाहिँ नेपालको चाहिँ शासन सत्तामा बसेर चाहिँ चलाइरहेका छन् ती विदेशी एजेन्टहरू हुन् विदेशको चाहिँ भारु खाएकाहरू हुन् कि ने नेपालले नेपालमा अस्थिरता पैदा गरेर चाहिँ फाइदा लिइरहेको कहिले जातको नाउँमा कहिले धर्मको नाउँमा कहिले संस्कार संस्कृतिको नाउँमा कहिले सत्ता परिवर्तन गर्ने नाउँमा चाहिँ विदेशी एजेन्डाको चाहिँ यहाँ चाहिँ हालिमहाली छ त्यही कारणले गर्दाखेरि हामीले त्यो समृद्धि पाएनौँ देश विकास पाएनौँ त्यसो भने तपाईँहरूको यो अहिले चाहिँ यो विचार र यहाँ अहिले नेपालका राजनीतिक दलहरूको विचार त ठ्याक्कै मिल्यो नि त कस मिल्यो नि त मिल्यो तपाईँ मिल्यो नि यो मिल्यो मैले राजाको उहाँहरू पनि अहिले चाहिँ अरू अन्य राजनीतिक दलहरू पनि राजा आउनुहुन्न भनेर भन्नुभएको छ र तपाईँहरूको आएर हेर्दाखेरि विचार मिले जस्तो हो तर हामी वास्तविकता त विचारतिर छौँ हिमाल मुल मुल हामी हिमाल पहाड तराईको चाहिँ मूल राष्ट्रवादी मूलवासी एकीकरणमा छौँ राष्ट्रवादी जो कोही पनि नेपाली एकीकरणमा छौँ होइन यी चाहिँ हामी चाहिँ राष्ट्र निर्माण राष्ट्र स्वाधीन राष्ट्र निर्माणतिर चाहिँ हाम्रो विचार मिले यस्तो देखियो तर हामी त सदनमा सत्तामा पुगेका छैन हाम्रो के भन्छ देश निर्माण गर्न यहाँको चाहिँ राष्ट्रवादी असली भूमपुत्र देश सदन ठाउँमा पुगेका छैन र तपाईँको हामी चाहिँ देश निर्माण गर्ने पक्षमा छौँ तर यिनीहरू पनि कति अहिले जो शासन सत्ता चलाएको छ नि यिनीहरू पनि राजाको त विरोध गर्छ नि तर राजाको विरोध गरे जस्ता मात्रै हुन् ती राजालाई चलाउने र यी शासन सत्तामा बसेका चाहिँ दुई चारवटा अनुहार चाहिँ नेपाली विदेशी विचार भएका मान्छेहरू जो जो शासन सत्ता चलाएको छ नि यिनीहरूको पनि विचार एउटै हुन् क्या जहिले पनि यो देशलाई लुट्ने विकास गर्न नदिने देशलाई थिचोमिचोमा पार्ने असमानता फैलाउने सेम एउटै अहिले जस्तै तपाईँले यो सङ्केत गर्नुभयो कि केपी ओलीहरूले पनि त राजा चाहिन्छ भन्ने अर्थ हो उहाँले चाहिँ केपी ओली उहाँले चाहिँ राजा ल्याउने पनि एउटा चाहिँ त्यो एउटा चाहिँ षड्यन्त्र गरे गर्न खोजेको छ भनेर भन्नुभएको छ चाहे राजाले शासन गरोस् कि नेपालमा चाहे तपाईँको चाहिँ जुनै पनि वंश जुनै पनि पार्टी सङ्गठनले शासन गरोस् कि राष्ट्रवादीले सञ्चालन म राष्ट्रवादी देश चिन्तनवादी यहाँको चाहिँ असली भूमिपुत्रले शासन सत्ता चलाउनु पाएको छैन क्या ऊ आत्मनिर्भर स्वतन्त्र भएर देश चलाउनु पाएको छैन दुई चारजना हाम्रा अनरका मान्छेहरू हाम्रो समुदायका मान्छेहरू माथि पुगेका छन् ती भनेको आत्मगुलामी गरेर चाहिँ शासन सत्ता चलाइरहेका छन् क्या तर निर्धक्क भएर चाहिँ राष्ट्रता राष्ट्रको बिचमा चाहिँ अथवा चाहिँ सिङ्गो देशले विकास र निकासको गतिमा अगाडि बढ्ने विचारले देश चलाएको छैन एकजना लागि मैले भनिनँ भने एक एकतर्फको मान्छेले यहाँ निरङ्कुश शासन लागु गरेर चाहिँ मूलवासीलाई चाहिँ मार्नुपर्छ यिनीहरूको चाहिँ मूलवासीलाई चाहिँ थिचोमिचोमा पार्नुपर्छ देश विकास गर्नुहुन्न देश विकास गर्नु यिनीहरू उठ्छ सचेत हुन्छ चेतनशील बन्छ यिनीहरू पढ्न पाउँछ शिक्षामा राम्रो पाउँछ सबै कुराहरू चाहिँ यिनीहरू अघि बढ्छ र हाम्रो आर्यहरूको चाहिँ जुन हिन्दूवाद अतिवाद छ नि यो अतिवादहरूको चाहिँ अब ध्वस्त पारिदिन्छ भने यिनीहरूको चिन्ता छ हामी त्यो पक्षमा छँदै छैनौँ सबैजना भाँच्नुपर्छ भन्ने पक्षमा छौँ यी निरङ्कु निरङ्कुश शासन जो एक दलले एक, एक दलले शासन चलाउने विचार राख्ने व्यक्तिहरू व्यक्तिहरू छन् र अर्को लोकतन्त्रको न लोकतन्त्र लोकतन्त्रको लोक नौ गणतन्त्र यो जातितन्त्र तन्त्र बोकेर चाहिँ चिन्तनवाद्यहरूले चाहिँ हामी माथि उठ्छौँ भनेर मा चाहिँ शासन सत्ता पनि राष्ट्रघात तरिकाले चलाएर छन् क्या यिनीहरू पनि विचार चाहिँ यिनीहरूको काम गर्ने शैली नारा फरक पार्टीको नाम फरक शासन चलाउने जुन विधि छ नि ती नाम मात्रै फरक तर काम त एउटै हो अरे जे जस्तो अहिले तपाईँ भन्नु काम भनेको एउटै हो मूलवासी र जनजातिहरू एकीकरण भएर यो देशको सत्ता चलाउनु पर्छ भनेर भन्नुभयो तपाईँले भनेपछि अहिले क्युआङ ह्याङ राई जीवहरू तपाईँहरू किन मिल्नु भएन अथवा के विचार मिल्छ तपाईँहरूको यस्ता छ जहिले पनि हामीले के बुझ्नुपर्छ भने मान्छे कहिले पनि सबै कुराहरू चाहिँ भरिपूर्ण हुन्न मान्छे हाम्रो नेपालको कस्तो भयो भने नि बौद्धिक वर्ग पनि डक्टर डो आज डक्टर पिएचडी होल्डरहरू छ नि यिनीहरू डक्टरको नाउँमा डाका भयो क्या यो दुःखको कुरा हो यतिसम्म क्युआ ह्याङ राईलाई तपाईँले डाकै भनिदिनु भयो डाका भयो क्या कसरी डाका भए भन्दाखेरि फेरि अप्ठ्यारो पर्ला नि किन अप्ठ्यारो पढ्नु भने सत्य कुरा नबोल्ने सिङ्गो जन जनसमुदायको चाहिँ पिर नौकल्न मान्छे डाक नभए के हुन्छ भनौँ न मैले सधैँ भन्ने गरेको छु किवाङ राई उसले त ऊ एकजना एसएसपी भए ऊ अधिभक्त भए भन्दैमा सारा हाम्रो जनता त मुक्ति पाएको छैन नि तपाईँले म भनिदिऊ अघि मैले भनेको थिएँ लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीय त नेपाल बनिसक्दा पनि आज किन विकास भएन किन चाहिँ हिजो चाहिँ ताम्सालिङ मगरात खम्बन लिम्बन भनेर चाहिँ हामी पहिचानवादी अस्तित्व मुक्ति पाएनौँ यो गहन विषय हो नि त केपी ओली चाहिँ आज चाहिँ के भन्छ हिजो प्रचण्ड पनि त यहाँ चाहिँ जनताको सरकार निर्माण गर्छ भन्दा प्रधानमन्त्री त भने नि ता त तर किन मुक्ति पाएन भन्दाखेरि प्रचण्ड एकले ले मुक्ति पाएर सिङ्गो देशले त मुक्ति पाएन हिजो बिस हजार सहितको परिवारले मुक्ति पाएन सारा नेपाली जनताले मुक्ति पाएन त्यस्तै दुई चारजना व्यक्तिहरूले यहाँ मुक्ति पायो भन्दैमा चाहिँ हाम्रो सिङ्गर समुदायले मुक्ति पाएको छैन क्या म तपाईँलाई भन्छु मान्छेले मुक्ति खोज्ने क्रमहरू विभिन्न किसिमका हुन्छन् त्यसमध्ये म तपाईँलाई मेन तिन किसिमका भन्ने गरिरहेको छु एउटा शासक जस्तै नाटक गरेर चाहिँ आत्मगुलामी गरेर चाहिँ मुक्ति खोज्छ अर्को भनेको विद्रोह गरेर चाहिँ आत्मस्वाधीन बनेर चाहिँ उसले मुक्ति खोज्छ अर्को आत्मा आत्मासम्पण गरेर मुक्ति खोज्छ जस्तै आत्मा आत्मसमर्पण गरेर मुक्ति खोज्नेहरू जहिले पनि पहिला शोषणमै परिरहन्छ र अर्को विद्रोह गरेर चाहिँ मुक्ति खोज्नेहरू त्यसले आफू पनि मुक्ति पाउँछ सारा आफ्नो सन्ततिको चाहिँ घर दैलो दैलोमा चाहिँ जनताको चाहिँ घर दैलो दैलोमा आम तपाईँको त्यो समुदायको दैलो दैलोमा मुक्ति दिन्छ सारा लाखौँ आउने लाखौँ पुस्तालाई मुक्ति दिन्छ र अर्को भनेको यस्ता मुक्ति खोज्ने हुन्छन् जो भनेको धुत्र हुन् जसको विचारमै अघि मैले डाका विचार हुन्छ क्या त्यस्ता विचार भने चाहिँ को भन्दाखेरि मुक्ति खोज्ने अनि आफू शासक जस्तै बन्यो क्या जस्तै क्युवाङ राई भनेको एसएफसी बने ऊ त यो हेर्दाखेरि त पुलिसको ठुलो बडा हो तर उनले भनेका नि बढी मुक्ति दिएको भनेका उनको भतिजालाई दिन्छ भान्जालाई दिन्छ उनको परिवारले मुक्ति पाउँछ तर किवाङ जस्ता स्वसन्द मन नपरेका सारा समुदायले मुक्ति पाउँदैन यो बुझ्नुपर्छ उनले युवाङजीहरूसँग मैले भेटिएर भेटेको बेटे थिएँ हजुर उहाँले भन्नुभएको थियो अब चाहिँ आर्यन भाइ र जीवन भाइहरू चाहिँ अब मेरो मुद्दामा आउँछ उहाँहरूलाई चाहिँ चा, मैले एकदम मजाले सम्झाएर बुझाएर आएको छु उहाँहरूले चाहिँ चा, चा, अब मैले जे भन्नुहुन्छ त्यो मान्छ भनेर चाहिँ भन्नुभएको थियो कि के सत्य हो कि के गलत हो अब यस्तो छ किवाङ राईसँग जुन किसिमका उनले भने नि त्यो एक एकदम सरासर गलत छ मैले त के छ भने उनले भने नि तपाईँले एकजनाले मुक्ति पाएर सम्पूर्ण तपाईँको समुदायले मुक्ति पाएको छैन यस्ता किसिमको अराष्ट्र तत्त्वबाट तपाईँ कहीँबाट परिचालित हुनुहुन्न भने तपाईँ सुत्रिनुहोस् तपाईँ यस्तै किसिमको चाहिँ मूलवासी मङ्गोलको यहाँ राष्ट्रवादी हिमाल पहाड तराईका मूलवासी मङ्गोल राष्ट्रवादी जनताहरूलाई चाहिँ तपाईँ विरोध गर्नुहुन्छ भने तपाईँ काहीँ न काहीँ अराष्ट्रतत्त्वबाट परिचालित हुनुहुन्छ तपाईँ सप्रिनुहोस् सप्रिनु हुन्न भने तपाईँलाई एक दिन नेपाली जनताले हिमाल पहाड त राष्ट्रवादी मूलवासी मङ्गोल जनताले तपाईँलाई कालो मुसल लागेर सडकमा चप्पलले हामीलाई लखेड्छ त्यही कारण तपाईँ सप्रिनुहोस् मैले भनेको छ र हामी कसैले सप्रिभन्दा सप्रिँदैनौँ कसैले बिग्रिभन्दा बिग्रिँदैनौँ क्या हामी किनभने हामी त सम्पूर्ण चाहिँ सिङ्गो देशको चाहिँ मुक्तिको कुरा गरेका छौँ होइन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न नपाउने र नेपाल मात्र लेख्न पाउने भनेको छ नि यसमा तपाईँहरूको चाहिँ विरोध कि समर्थन विरोध किन विरोध सिधै विरोध किन विरोध भन्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक नेपाल लेख्न नपाइने नेपालको सरकारी कागजातमा सरकार जति पनि चिठी लेटर प्याडमा भनेर चाहिँ भनिया छ यो सङ्घीय लोकतान्त्रिक कुनै पनि केपिओलीले गोजीबाट निकालेर लिएको शब्द होइन क्या यो आम तिन करोड नेपालीले लडेर हिजो चाहिँ राजनीतिक परिवर्तन गरेर ल्याएको शब्द हो र नेपाल त हिजो पनि नेपाल लेखिन्थ्यो भोलि पनि नेपाल लेखिनेछ तर त्यसको अगाडि के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक नेपाल भने जुन शब्द छ नि हजुर यो भनेको जनताले बुझिभएको छ भनिदिनुहोस् अब यो भनेको सङ्घीय लोकतान्त्रिक नेपाल भन्ने कुरा एक नम्बर यिनीहरूले गर्नु खोजेको काम म भन्छु सङ्घीय लोकतान्त्रिक भनेको नेपाल भनेको त ने ने अब देश सङ्घीयतातिर त गइसक्यो जनताको चाहिँ के भन्छ घर घरमा चाहिँ अधिकार गइसक्यो होइन सङ्घीयता भनेको के हो भन्दाखेरि एउटा मुटु हो नि त त्यो कसरी सिस्टमाइज हुन्छ त्यो कसरी सिस्टमबाट चल्छ पनि भन्दाखेरि जनताले बुझ्छ अब अहिले यसो छ सङ्घीयता भन्ने बित्तिकै प्रदेशतिर गएँ आफ्नो आफ्नो स्थानीय सरकार भयो होइन स्था अघि मैले सुरु यहाँ भनिहालेँ जब देश सङ्घीयतातिर जान्छ नि अब तपाईँको चाहिँ हरेक जनताको चाहिँ आफ्नो आफ्नो आप एरियामा विकास हुन्छ त्यो क्षेत्रमा विकास हुन्छ उनको त्यहाँभित्रको पीडाहरू विकास गर्नुपर्ने विकासको योजनाहरू सम्पूर्ण चाहिँ त्यहाँ तपाईँको स्थानीय सरकारबाट नजिक हुन्छन् स्थानीय सरकारलाई पावर हुन्छ पावर हुन्छ सपोर्ट हुन्छ अनि त्यो छिटोभन्दा छिटो तपाईँको जनताको पीडाहरू केन्द्रीय सरकारमा पनि आउँछ सङ्घीय सरकारमा पनि आउँछ क्या त्यही भएर यो कुराहरू त आवश्यक छ तर यिनीहरूले के भनेको छ भने अब मेन परिवार त कहाँनिर हामी जानुपर्छ भने सङ्घीयति सङ्घीयता नहटाउने सङ्घीयता पर, शासन प्रणाली रहिरहन्छ तर नाम मात्रै फरक गर्ने भन्ने खालको जुन किसिमको एउटा यिनीहरूले चाहिँ चाल जाले छ त्यो रहस्य चाहिँ के हो यो रहस्य यसभित्र रह ठुलो रहस्य छ जस्तै नेपाल सङ्घीय लोकतन्त्र नेपाल लेख्न नपाइने नेपालै मात्रै लेख्न पाइने भने त हिजो नेपाल ने थियो भोलि त नेपाल हुन्छ यसमा हामी कन्फ्युजन हुनुहुन्न होइन सङ्गीताको चाहिँ अवधारणाहरू सङ्घीयताको चाहिँ विचारहरू आम जनताले चाहेर बुझेर आज सङ्घीयता लिएको हो त्यसमा चाहिँ बिसौँ हजार मान्छेले चाहिँ योगदान बलिदान पनि दिएको छ र अर्को कुरो यो भित्र के हुँदैछ भन्दाखेरि एउटा नेपाली जनता कति सचेत र चेतनशील छन् त्यसमध्येमा पनि सङ्घीयताले के गर्छ भन्दाखेरि मेन भनेको चाहिँ पिछडिएका जुन चाहिँ पिछडि बनाएको समुदायहरूको चाहिँ मुद्दाहरू माथि आउन सजिलो हुन्छ क्या त्यही भएर अब स्थानीय सरकार हुन्छ स्थानीय सरकारमा को छ भन्दाखेरि स्थानीय त मूलवासी मङ्गलाहरू अधिकांश छ यहाँ चाहिँ चा जो आज शोषण दमनमा परेको मान्छे छ उनको हातमा अधिकार गयो अब यसलाई यसलाई चाहिँ वञ्चित गराउनुपर्छ भने यिनीहरूको नीति हो अब यो नीति कतिको चाहिँ नेपाली जनताले यहाँको चाहिँ आम तपाईँको चाहिँ मूलवासी मङ्गलाले बुझ्छ यो कुटनीतिले कतिको बुझ्छ भन्ने हिसाबले चाहिँ उनीहरू चाहिँ यो कुटनीति चालेको हो अहिले चाहिँ नेपालमा त लेख्ने तर सङ्गीता प्रणाली नहटाउने भने यिनीहरूको विचार एउटा चाहिँ उनीहरूले भनेका छन् अब बिस्तारै तपाईँको चाहिँ यहाँको जनताहरू आवाज उठाउनु छोड्यो भने अब तपाईँको चाहिँ भोलि सङ्गीतता चाहिँ भङ्ग गरेर चाहिँ एउटा चाहिँ अतिवाद शासन लागु गर्ने यिनीहरूको नीति हो एउटा चाहिँ तपाईँको चाहिँ एकल अतिवाद शासन लागु गर्ने नीति हो त्यो लागु भने चाहिँ नेपालमा चाहिँ फेरि के भएर हुन्छ भन्दाखेरि नेपाल जुन संहिताको कारणले गर्दाखेरि धर्मनिरपेक्ष कुराहरू छन् लोकतन्त्रका कुराहरू छन् लोकतन्त्र कारणले गर्दा गर्दाखेरि धर्मनिरपेक्ष कुराहरू छन् भाषा धर्म संस्कार संस्कृति सम्मानको कुराहरू छन् यी कुराहरू वञ्चित गराएर चाहिँ नेपालमा चाहिँ हिन्दू धर्म राज्य सहितको चाहिँ एउटा चाहिँ अतिवादी शासन चलाउने नीति हो यो कुटनीति दियो यसपछि आम नेपाली जनता चनाखो हुनुपर्छ र चासो दिनुपर्छ चा, र सबले विरोध गर्नुपर्छ नेपाललाई लोक सङ्घीय लोकतान्त्रिक नेपाल लेख्नुपर्छ लो, लो ने र त्यो जुन किसिमको शासन प्रणाली छ यसलाई टिकेर राख्नुपर्छ भन्ने चा। चाहिँ सम्पूर्णले बुझ्नु जरुरी छ चा। यो चाहिँ झुकाउने झुकाउँदैछ यहाँ चरम करमबद्ध रूपमा के तह तहमा हामी झुकाउँदैछ आरे चाहिँ यो के यो विदेशीहरूको चलखेल हो कि चलखेल हो कुन चाहिँ देशको होला भारतको नि किन भारतको भन्दाखेरि म तपाईँलाई भनिदिन्छु नेपालमा सबैभन्दा अहिले विश्वमा सबैभन्दा बढी राष्ट्र भनेको क्रिस्चियन राज्य छ दोस्रो मुसलमान राज्य छ तेस्रो बुद्धिस्ट राज्य छ अनि तपाईँको संसारमा अहिले चाहिँ तपाईँको चाहिँ अलिकति हाइलाइटमा आए आएका जहिले पनि तपाईँको चाहिँ एउटा धर्मले अतिवाद जनाउने भनेको हिन्दू हिन्दू धर्म पनि हो अब संसार हिन्दू धर्म काहीँ पनि छैन अब भारत जहाँ चाहिँ जा तपाईँको हिन्दू धर्मको चाहिँ उत्पत्ति भए हि हिजो सिन्धु सिन्धु सभ्य सभ्यताबाट हिन्दू सभ्यताको चाहिँ विकास गरेर चाहिँ एउटा जीवन जुने पद्धति बनाए त्यसले नै हिन्दू धर्मको चाहिँ एउटा चाहिँ विकास गरेर ल्याए अनि काहीँ पनि हिन्दू धर्म छैन संसारमा अनि त्यहाँबाट नेपाल एउटा चाहिँ हिन्दू हिन्दू एकीकरण गर्नुपर्छ हिन्दू धर्म चाहिँ यहाँ चाहिँ हिन्दू धर्म हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने खालको जुन किसिमको यहाँ चाहिँ भारद्वार चाहिँ रहले चाहिँ जुन किसिमको त्यहाँको एजेन्डाले खेल खेलिरहेको छ त्यसको एउटा चाहिँ यो यो के भारतीय रको एजेन्ट जब नेपाल आइसकेपछिको यो निर्णय हो निर्णय भने चाहिँ यसमा चाहिँ रको एजेन्टहरूले पनि ठुलो चाहिँ कुटनीति खेलिरहेको छ खेलिरहेको छ त्यही कारणले अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न नपाउने गरेर चाहिँ नेपालमा रा राख्ने उनीहरूलाई चाहिँ त्यो उनीहरूको चाहिँ त्यो र नेपालमा जसरी हुन्छ अहिले चाहिँ इन्डिया र चाहिँ नेपालको चाहिँ आर्यहरू मिलेर हिन्दू धर्मावलम्बीहरू मिलेर नेपाललाई चाहिँ हिन्दू धर्म चाहिँ राज्य घोषणा गर्ने अनि यहाँको चाहिँ मूलवासी मङ्गलहरूको धर्म संस्कृतिमाथि चाहिँ दमन गरेर चाहिँ धर्म संस्कृति मार्ने जुन किसिमको मा खेल भइरहेको छ त्यसमा हामी मङ्गल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुङ सङ्गठनले चाहिँ पूर्ण रूपमा त्यसलाई विरोध गर्छौँ परिआन हामी त्यसलाई प्रतिकारपण गर्छौँ पछि आरएनजी आरएनजी जस्तै गोपाल डक्टर गोपाल गुरुङलाई उहाँ पनि भारतबाट बारा आएको भनेर चाहिँ आक्षेप लगाइरहेको छ नि त यसमा चाहिँ तपाईँले कसले कसरी यसलाई स्पष्टी पार्नुहुन्छ यस्तो छ उनी भारतको होइनन् नेपालका हुन् उनका बुवा हुन, उनको परिवारहरू इन्डिया आर्मीको चाहिँ अब त्यहाँको चाहिँ जागिरै थिए अनि त्यसै गरौँ इन्डिया गएर चाहिँ तपाईँको दार्जिलिङतिर कता बसेको मात्र हुन् तर ऊ इन्डिया आइन् उनको त्यहाँ तपाईँको ललितपुरमा घरै छ नि नेपाल नागतै छ नि ए ने, ने नाग्दैछ नेपाल साह्रो कुरो छ नि कहाँ इन्डियन भन्नु मिल्छ उनलाई त होइन गुरुङ भने कहाँ इन्डियामा छ त नेपाली हो नि होइन शाह दास यिनीहरू त अरू अरू कुरा गरौँ न तिनीहरू भए पो इन्डिया भन्नु मिल्छन् होइन तर नेपालका चाहिँ जस्तै तराईमा अधिकांश चाहिँ इन्डियाबाट चाहिँ नागरिकता ल्याउने बस्ने अनि तिनको तिनीहरूतिर पनि निगर गर्नुपर्छ त नेपालको नेपालले भन्नु पाउनु पऱ्यो नेपालले चाहिँ आफ्नो मुद्दा उठाउनु पऱ्यो डक्टर गोपाल गुरुङ कुनै पनि विदेशी होइन नेपाली यसमा धेरै बहसै नगरौँ कि अहिले यो जस्तै सिमाना छ नि हजुर सिमानामा अब भारतीयहरू नेपालमा आइरहेको स्थिति होइन त्यसपछि भारतीयहरूले नागरिकता पाइरहेको स्थिति अब यस विषयमा चाहिँ सिमाना के हो ओप ओपनै हुनपर्छ यस्तो छ यो बार बार अहिलेसम्म चाहिँ राजनीतिक मुद्दाहरू पनि नउठाएको होइन अरू पार्टीहरूले उठाएकै हुन् त झुक्क आयो क्या हजुर अब नेपालमा वास्तविक राजनीति सुरु हुँदैछ अब चाहिँ जुन राष्ट्रवादी र अराष्ट्रवादीको बिचमा यो राजनीति भनेको नेपालमा कति आजसम्म शासन सत्ता चलाउनुमा त्यो सिमानाको विषय भन्दैछु है अब <laughs> नेपालमा जति पनि आजसम्मको राजनीतिक पूर्वकाण्डहरू भए नि <laughs> त्यो भनेको चाहिँ जा नेपाली जनतालाई झुकाउने यहाँको चाहिँ राष्ट्रवादीहरूले चाहिँ निमोटेर मार्ने खालको जुन किसिमको अराष्ट्र राजनीति भए त्यही भएर अब कतिले भन्ने गरेका छन् आज शासन जो सत्ता चलाइरहेका छन् प्रचण्ड जस्ता केपिओली जस्ता बाबराम भट्टराई जस्ता यिनीहरू चुति चतुर अराष्ट्रवादी विचार बोक्ने जनतालाई झुक्काउने यस्ता किसिमको अराष्ट्रवादी तत्त्वबाट परिचालित यिनीहरू हो यी व्यक्तिले अहिले के गर्छ नेपालमा राजनीतिक अब मुद्दा सके अब नेपालमा चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ नेपालमा आर्थिक क्रान्ति चाहिँ विकास गर्नुपर्छ नेपालमा राजनीति अब क्रान्ति सके भनेर तर नेपालमा अब मात्र राष्ट्रवादी र अराष्ट्रवादीको चाहिँ राजनीति सुरु हुँदैछ अब त्यो भनेको चाहिँ आर्यन र मङ्गोल जुनको नेपालमा हामीले कुरा गर्दैछ नि अतिवाद आर्यन नक्सलवादी चिन्तन अतिवादको चाहिँ अन्त्य गर्ने अनि सिङ्गो राष्ट्रवादी आम तपाईँको चाहिँ नेपाल एकीकरण भएर चाहिँ देश विकास गर्ने जुन किसिमको चाहिँ अब रा नेपालमा राजनीतिको चाहिँ एउटा चाहिँ पूर्व सुरु हुँदैछ त्यसले के गर्छ भन्दाखेरि आजसम्मको इतिहासकालमा त सिमाना कुरो त उठाएकै हो सीमा बन्द गर्नुपर्छ थुप्रै पारिहरू उठाथिए हामीले मात्रै होइन नि त एक नम्बरमा भारतसँग अब खुल्ला सिमना तुरन्त तुरुन्त बन्द गर्नुपर्छ यसले गर्दा फेरि नागरिकता पनि अब उताकोबाट नागरिकता पनि आफ्नो देशको जनता विदेश बे, बेच्ने आफ्नो देशको जनतालाई विदेशी बनाउने अनि विदेशीले यहाँ स्वदेशी बनाउने यो राष्ट्रवाद होइन नि अराष्ट्र मैले भन्छु नि अराष्ट्रवाद हो नि त नेपालको सिस्टमै उल्टो चलाएको सुल्टो बनाउनुपर्छ राष्ट्रवादी जनताहरू आएर राष्ट्रवादी मुलवासी मङ्गलहरू आएर भोलि चाहिँ इन्डियाबाट आउनेहरूले भोटर सङ्ख्याहरू बढाएर चाहिँ उनीहरू के अरे नेपालको प्रधानमन्त्री राष्ट्रपति पनि हुन पाउने भयो यो तरिकाले हुन पाउने भयो तर संविधानले चाहिँ एउटा रोक्यो अङ्गीकृतहरूले अङ्गीकृतहरूले चाहिँ नेपालको कुनै पनि राम्रो बडीमा अथवा देश सञ्चालन गर्ने बडीमा जान पाउँदैन भनेर चाहिँ रोक्यो यो चाहिँ राम्रो हो कि होइन राम्रो होइन यसले गर्दाखेरि भोलि नेपालीहरू यहाँका मूलवासीहरू चाहिँ उमा अब पछि पर्नु भयो कति पहिचानवादीतिर अहिले आएर चाहिँ होइन बिहे गरेर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ बसेर चाहिँ अङ्कृत नागरिकता बोकेका मान्छेले आज राजनीति गराएका छन् मलाई लाग्छ यो देशमा त जहिले पनि कुनै पनि देशको चाहिँ त्यहाँको चाहिँ मूलवासीले त्यहाँको चाहिँ बासिन्दाले त्यहाँ देशले माया गर्ने देश नचलाएसम्म त पुन देश विकास हुँदै नि त्यो देशमा त घात हुन्छ नि आसाम भएको यो त हो नि खुल्ला सिमानाले त्यति मात्र होइन क्या यति धेरै यहाँ चाहिँ नकारात्मक चिजहरू नराम्रो चाहिँ सामाजिक घटनाहरू घटिरहेको छ क्राइमहरू बढिरहेको छ क्राइमहरू अपराधहरू बढिरहेको छ तुरुन्त तुरन्त त बन्द गर्नुपर्छ कि एक नम्बरमा दोस्रो नम्बरमा भोलि मङ्गल शताब्दी हन्ड्रेड पर्सेन्ट बन्द हुन्छ त्यो चिन्तै नगर्नुहोस् बन्द हुन्छ फरक कुरा अहिले तत्कालै सकेसम्म महँगो छ त आउनु केही समय लाग्ला दुई चार वर्ष लाग्ला त्यो फरक कुरा हो क्या तर चाहिँ आजै जो राष्ट्रवादी जनताहरू छन् त्यसले विरोध गर्नुपर्छ सिमाना बन्द गर्नुपर्छ जस्तै तपाईँको अब भारतमा चाहिँ बिहारको गाडीहरू ड्याङ ड्याङ भातको चाहिँ गाडीहरू थुप्रै थुप्रै भातको प्रदेश गाडीहरू आज नेपालमा चाहिँ प्रवेश गरेर चाहिँ तराई भाइमा कुदिरहेको छ ए म हिजो अस्ति मात्रै भर्खरै गएर आएँ तराईमा मैले हेरेँ भारतको चाहिँ नम्बर प्लेटको चाहिँ बाइकहरू छ चा, गाडी छ त्यो पनि हो हल्ला गर्दै होइन त्यही स्पिड त्यस्तै छ अराजक अराज अराज अराजक तत्त्व अथवा चाहिँ अराजक तरिकाले चाहिँ त्यहाँनिर चाहिँ तपाईँ मान्छेहरू पनि मान्छे मार्यो अनि हिँड्दियो अर और, अराजक तरिकाले त्यो गाडीहरू कुदाइदिने क्या अनि त्यो त भएन नि अब नेपालको त्यहाँ जाओस् त भारतमा नम्बर प्लेटको गाडी कुदाउनु दिन्छ भने दिँदैन नि छ है स्थिति ए म त प्रत्यक्ष चाहिँ हेरेर आएर भोगेर बोल्छ नि त हामी त त्यतिको बोल्दैन नि यसलाई पर्ने भयो रोक्नु रोक्नुपर्ने भयो हो अब अब त भनौँ न भातको नम्बर प्लेट गाडी त्यो नम्बर प्लेटको गाडी हो क्या नि किन त्यो अनुसरण गर्नुपर्छ एक नम्बरमा त्यो नक्कली नम्बर प्लेट बनाएर चाहिँ आज यहाँ चाहिँ तपाईँ कुनैले इन्काउन्टर गरिदिन्छ कसैले मारिदिन्छ कुनै व्यापारीलाई मारिदिन्छ कुनै राजनीतिलाई मारिदिन्छ कुनै कर्मचारीलाई मारिदिन्छ कुनै राष्ट्रवादीलाई मारिदिन्छ अन्त यहाँको आम नेपाली जनताको चाहिँ हाम्रो छोरी छोरीले बलात्कार गरिदिन्छ होइन लुटपाट मचाउँछ अन्त नम्बर प्लेटको गाडी चलेर आएपछि त यहाँ लुटपाट गरेर हामी कसरी पक्रिने कसरी त्यो सम्भव कसरी सम्भव कसरी नियन्त्रण गर्ने अनि त्यसमा चाहिँ अब आम नेपाल जनतामा सचेत हुनुपर्छ अनि मेन त अब सरकारै यहाँ चाहिँ मैले भने अराज तत्वहरू परिचाल्छ यो सरकार के हेरेर बसिहाल्छ क्या अब आल्दार, आल्दार आर्मी पुलिसको कुरा गरौँ आर्मी पुलिस के हेरेर बसिहाल्छ बिचरा मलाई त लाग्छ यो हलदार हलदार अथवा चाहिँ सही असई इन्सपेक्टरसम्मको चाहिँ आर्मीको काम त यसो अहिले सबै बुझ्दा फेरि मिडियाकर्मीहरूले बुझ्दा बुझ्दाखेरि आर्मीको काम त नेपाल रक्षा गर्ने होइन रहेछ कि आर्मी त उता शान्ति सेना भनेर पैसा से कमाउन उता जान्छ अरू जा। देशमा गएर चाहिँ त्यहाँको शान्ति सुरक्षा गर्नु पऱ्यो भन्छ त्यहाँको लागि प्रोटेक्सन गर्छ तर उसले आफ्नो देशको सीमा नाम खोइ त गएको इस्ते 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 यो त रमाइलो पनि हजुरलाई भनिदिन्छु अब हामी म म न ड्राई बोल्नु पर्दाखेरि निडर मान्छे म मा, कहिले पनि डराउन म सिधै भनिदिन्छु कि मङ्गोल सत्तापछि यहाँ राष्ट्रवादीको सत्तापछि यहाँको धेरै आर्मी चिपहरू सम्पत्ति शुद्धिकरणमा सर्टिफिकेट अनुसन्धानमा अनि भ्रष्टाचारमा धेरै अब जेल जानेवाला छ यो कुरा चाहिँ पक्का लेखेर राख्नुहोस् सिमानामा पनि खटाउनुहुन्छ तपाईँहरू सिमाना बन्द गरेर तपाईँको चाहिँ रात रात त्यहाँ चाहिँ आर्मी पुलिस खोटाउँछ हौ म तपाईँलाई भनिदिन्छु यी कुनै पनि तपाईँले एउटा कुरा के गर्नुपऱ्यो होइन नि आर्मी पुलिस पुलिसभित्र तह छ क्या सुरुमा के भन्दा उसले कसम खान्छ जबसम्म म रहन्छु नि तबसम्म म नेपाल अथवा चाहिँ मेरो देशपट्टि कसैले आँखा लाउँछ भने मेरो देशको सत्तुर मेरो बाउ आमा किन नसम्म त्यसलाई गोली हान्छु भन्छ हो किन आफ्नै आमा बाउलाई आफ्नै दाजुभाइलाई जो कोही पनि राष्ट्रको सत्यलाई गोली हान्छु भन्छ म र अन्तिम सास रहिलेसम्म मेरो माटोको रक्षा गर्छु भन्छ अनि त्यसरी कसम खाएर चाहिँ आज नेपालमा आर्मी पुलिसमा भर्ती भइन्छ तर म के भन्न चाहन्छु नि ती सिपाहीहरू जसले आज देशको निम्ति माटोको निम्ति रक्षा गर्छ भने कसम खाएको छ नि तिनीहरू साँच्ची नै राष्ट्रवादी हुन् म सल्युट गर्न चाहन्छु ती व्यक्तिहरूलाई भत्भत् बोलेको छ आज भारतले चाहिँ सिमानामा आएर चाहिँ हाम्रो भारतको चाहिँ मान्छेहरूले हाम्रो सिमानामा आएर चाहिँ छोरीचोरीले बलात्कार गरेको छ चोरी डकटी गरेको छ ती सिपाहीहरूको मन धुरी रहेको छ आज सिमानामा आएर चाहिँ ती भारतको चाहिँ आर्मी पुलिसहरूले त्यहाँको चाहिँ शासकहरूले पोलेट खेल्दैछ दिनरात हाम्रो सिमानाको चाहिँ ती चिन्हहरू होइन सिमानाको त्यो पिलरहरू यता सार्दैछ नेपाल पुलिस सार्दैछ सिमाना मिचिरहेको छ त्यहाँ साँच्ची नै आर्मी पुलिस जो कोही पनि मन रोएको छ तर एक नम्बरमा नेपालको आर्मी पुलिस प्रशासन शासन सत्यको आर्मी पुलिसको चाहिँ सिस्टम नै कसो भइदियो भने राजनीतिकरणबाट त्यहाँ चाहिँ बरुवा हुने घटुवाउने बरुवा हुने त्यो सिस्टम गलत छ कर्मचारी तन्त्र यहाँको कर्मचारी तन्त्र विदेशीले चलाएको छ होइन त्यो आर्मी पुलिसको चाहिँ के भन्छ चिफहरूले जिएसपी एसपी एसएसपी आइजेपी सेनापतिहरूले चाहिँ आज जर्नरल गर्ने ती आर्मी पुलिसले आज सिमानामा सुरक्षा गर्नु पढाउनु पर्दैन एक्सन लिनु पठाउनु पर्दैन ती साँच्ची नै उनीहरू राष्ट्रवादी हो नि तर ती प्रत्येक आर्मी पुलिसको चाहिँ ठुला ठुला चिफहरू राजनीतिक नेताहरूबाट राजनीतिक नेतृत्वबाट सञ्चालित छ चा। स्वचालित छ चा। अहिले काठमाडौँको वस्तुस्थिति हेर्दाखेरि सबै प्रोटेक्सनहरू काठमाडौँमा मात्रै देखाएको जस्तो लागेको छ क्या आर्मीहरू पनि देखिन्छ होइन त्योहरू पेट्रोल गर्दै हिँडिरहेको देखिन्छ पेट्रोलिङ गर्दै हिँडिरहेको देखिन्छ प्रहरीहरू पनि एकदमै सेक्युरिटी हाई गरिरहेको हुन्छ बाइकहरू चाहिँ चेकिङ गरिरहेको हुन्छ ठिक छ त्यो प्रोटेक्सनहरू राम्रो राम्रो छ तर काठमाडौँलाई मात्रै हाई सेक्युरिटीमा राख्ने होइन त्यसपछि खोइ त सिमाना खुल्ला छोडिरहेको स्थिति यसले एकदम सिसेम हो नि यहाँ के छ भने नि यहाँको आर्मी पुलिसको ठुलो चिपान अधिकांश कस्तो छ भने नि कति आर्मी पुलिस यो सरकार के भन्छ मतलब प्रशासनिक तहबाट यिनीहरू काम गर्नुमा वञ्चित छ ती काम गर्ने प्रशासनिक तहबाट जसले वञ्चित गराएको छ नि ती भनेको चाहिँ रक एजेन्टाहरू हुन् भारतीय अथवा चाहिँ विदेशका चाहिँ डलर खालको एजेन्टाहरू हुन् जसले चाहिँ मन्त्री बनेर चाहिँ होइन अथवा सांसद मन्त्री बनायो तिनलाई चाहिँ स्वतन्त्र भएर काम गर्नु देख्छन् राष्ट्रवादी हुन् तिनले चाहिँ राष्ट्रवादी पुलिसहरू हुन् भोलि छानबिन हुन्छ तिन चाहिँ राष्ट्रवादी हुन् र अधिकांश फेरि आर्मी पुलिसभित्र पनि के छ भन्दाखेरि एजेन्टाहरू छ ती एजेन्टले के गर्छ भन्दाखेरि नुन खाएको छुझो त निकाल्नै पऱ्यो विदेशीको पैसा खान्छ अनि के गर्नु गर्नुपऱ्यो जहिले पनि तपाईँको चाहिँ खुल्ला सिमानामा चाहिँ आँखा उताबाट चाहिँ भातको मान्छेहरू नम्बर पेट्रो गाडीहरू आउँदैछ त्यहाँ आउँछ दुई नम्बर सामानहरू भेट्दैछ के गर्नु पऱ्यो घप्टिएर बस्नु पऱ्यो किन घप्टिएर बस्नु पऱ्यो भन्दाखेरि त यहाँका सिपाहीहरू घप्टिएर बस्छन् किन बस्नु पऱ्यो भने तिनको हाकिम तिनीहरू त्यस्तै हराएको छ अब ती सिपाहीले एक्सन लिउँ भने त्यहाँ त उनीहरू त खतरा हुन्छ मारिदिन सक्छ जान सक्छ अब जागिर पनि कसरी खाएको छ म तपाईँलाई भनिदिउँ ए भ्रष्टाचार तपाईँको चाहिँ घुस घर जागी खानुपर्छ तराईको चाहिँ आज चाहिँ तराईको चाहिँ बेलुका चाहिँ मान्छेहरू जागी खानुपर्यो भने सिपाही पाँच लाख रुपियाँ तिर्छन् रे रे है फेरि र पहाडी बेलुका चाहिँ अधिकांश हाम्रा साथीभाइले जागी खानु पऱ्यो भने दुई लाख रुपियाँ तिर्नुपर्छ तिर्छन् रे सिपाही मात्रै अनि त्यसरी चाहिँ आफ्नो चाहिँ बाउ आमाको चाहिँ के भन्छ घर जग्गा छ सुन इत्यादि पैसा ब्याजमा धेरै जाई खाएको छ मरिमरी जाई खाएको छ बल्ल बल्ल जागिको जागेको मायाले भए पनि आज यो देशमा चाहिँ राष्ट्रवादी पुलिस आर्मीले एक्सन लिनु सकेको छैन तर म के भन्छु भने एक दिन मङ्गोल सत्तापछि हामी आबन्ध गर्न चाहन्छौँ तपाईँहरू भएर यो देशको चाहिँ माटोको रक्षा गर्नुहोस् आम राष्ट्रवादी आम नेपाली जनताको चाहिँ रक्षा गर्नुहोस् तपाईँ त्यो दिन आत्मनिर्भर गरेर काम गर्नु पाउनु सक् पाउनुहुन्छ तर आज आत्मगुलामी गरेर चाहिँ यहाँ चाहिँ जाइ खानु परेको छ देशमा चाहिँ आज देशको चाहिँ हरेक सिमाना सिमानामा बस्नुपर्छ छ नि आर्मले सिमानामा नभएको त हो भने छ नि तर के आत्मगुलामी छ उनीहरू केही एक्सन लिउँ भने भोलि मन्त्रीको फोन आउँछ सांसदको फोन आउँछ आइजिपीको फोन आउँछ सेनापतिको फनाउँछ है त्यो चाहिँ पचास केजी सु के भन्छ पचास केजी गाजर बेचिँदैछ त्यहाँ छोड्दै त्यो मेरो मान्छे हो ए त्यहाँ चाहिँ बिसजना मान्छे नेपाल छ त्यसलाई नागरदा बाँडिदिए त्यो मेरो मान्छे हो के हाल्ने यस्तै छ परिस्थिति भनेपछि यो यसरी बुझ्दाखेरि यो नेपालको प्रहरी प्रशासन आर्मी भनेको त नेपालको अभिन्न अङ्ग अनि बढी बो, बो, हो यो बढी नै चाहिँ डिजास्टर भयो भने यो बडीले राम्रो काम गरेन भने कुनै पनि देश नेपाल जस्तो हुँदो रहेछ भन्ने कुरा पनि हो नि यो अहिले किनभने आर्मीहरू अहिले पनि मैले भनिसकेँ आर्मीले त देश बचाउने हो नि कुनै पनि राष्ट्रमा गन लिएर चाहिँ देश बचाउने तर उसले आफ्नो सीमामा लड्दैन कि यो धेरैचोटि यो बसको विषय बनिसक्यो गइदिन्छ कि नेपालमा किन भ्रष्टार हुन्छ यहाँ भ्रष्टाको दुईजनालाई विरोध गर्छ त्यो भ्रष्टार हुनुको कारण छ नि त अब त्यो आर्मी पुलिस नेपालको सुरक्षा किन गर्दैन सिमानामा किन जाँदैन किन बन्दुक उठाउँदैन भन्नुको कुरो त्यहाँ कारण छ नि त अघि मैले भन्न भने यहाँका सांसद मन्त्रीहरू अधि काम भू के भन्छ विदेशी एजेन्टबाट परिचालित छ तिनले कामै गर्नु आर्मी पुलिसलाई कामै गर्नु दिन्न अर्को नम्बर ती सांसद मन्त्रीमण्डलले चाहिँ यहाँको चाहिँ सेनापति कसले निर्माण गर्छ होइन मन्त्रीमण्डल अथवा यहाँ चाहिँ के भन्छ तपाईँको चाहिँ बरुवाको आधारमा क्षमताको आधारमा चाहिँ आइ यहाँको चाहिँ आइजिपीहरू यहाँको सेनापतिहरू यहाँको जुनै पनि तहको चाहिँ पुलिस प्रशासनहरूको चाहिँ उनको चाहिँ पद वृद्धि हुनु पऱ्यो काम गर्ने शिशले स्वतन्त्र हिसाबले पाउनु पऱ्यो यहाँ छैन नि त यहाँ राजनीतिकरण मार्फत चाहिँ राजनीति मार्फत चाहिँ यहाँको चाहिँ आज सेनाको पुलिसको चाहिँ चिफ बनाइन्छ चा। अनि त्यो राजनीति नै अराष्ट्रद्वारा परिचालित छ चा। एक नम्बरमा अर्को नम्बर अधिकांश तपाईँको चाहिँ केही तपाईँको चाहिँ त्यहाँभित्र सेना आर्मी पुलिसभित्र पनि विदेश एजेन्टहरू छन् कि तिनीहरूले कामै गर्दिनँ अब बढी बोल्दै तिनको परिवार जाने भए उनी आफै जाने भए अनि उनी काम गर्नै सक्दैन उनले मारिदिन्छन् त्यही भएर पनि आज मन रुएर भित्रभित्र मन रुएको छ आर्मी पुलिसको आज यहाँ जो राष्ट्रवादी आर्मी पुलिस छ नि सिमाना मिस्दाखेरि आज यहाँ नेपालमा लुटतन्त्र तपाईँको चाहिँ नेपालमा भ्रष्टाचार हुँदाखेरि राष्ट्रको चाहिँ कुनै पनि अरास तत्त्वहरूको चाहिँ अपरेसन गर्छौँ अनि तिनीलाई कारवाही गर्छौँ भनेर गर आर्मी पुलिस जाइ खाने हो जा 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 नि त तर तिनीहरूको चाहिँ जसले आज देशको माया छ देशको जनताको माया छ नि ती आर्मी पुलिसको मन धडरेको छ हामीले आँसु मात्र नदेखेका हुन् तर लाग्छ मलाई कति त एउटा चाहिँ कोठाभित्र बसेको रोएका छन् होला तर तिनीहरूको मन रहेको छ तर ती अराष्ट्रवादीबाट परिचत्वबाट परिचालित भनेको त तिनको त हाँसिरहेको छ तर हामी के भन्छौँ भने नि एक दिन यो देशमा त्यस्तो समय आउने छ जुन दिन यहाँ अब जेल निर्माण हुनेछ यहाँका भ्रष्टाचारी दलाल घुसखोराहरूलाई चाहिँ अब हामीले अराष्ट्र तत्त्वबाट परिचय हामी जेल तुरुन्त तुरुन्त जेल पठाउनेछौँ यहाँ सांसद मन्त्रीसम्म जेल जान दिन आउनेछ हेर्नुहोस् हरेक आर्मी पुलिसका को चाहिँ सम्पत्ति शुद्धिकरणमा जेल जानेछ हेर्नुहोस् यहाँ भ्रष्टाचार कसो हुन्छ म तपाईँलाई भनिदिन्छु एउटा रहसुवाको नाकामा एउटा बिजगन्जको नाकामा एउटा सिपाही जानुपर्छ भने पन्ध्र बिस लाख रुपियाँ तिरेर जानुपर्छ उसको हाकिमलाई बुझाउनुपर्छ किन भन्दाखेरि त्यहाँ अनि पन्ध्र बिस लाख रुपियाँ त उनले त त्यहाँ उठाउनु पऱ्यो परेन त आफ्नो श्रीमतीको चाहिँ सुन राखेको होला आफ्नो घर जग्गा जमिन चाहिँ कहीँ ग्यारेन्टी राखेर लोन लिएर चाहिँ आज सिमानामा चाहिँ त्यहाँ चाहिँ सुरक्षामा खटिनुपर्छ जानुपर्छ आरएनजी जस्तै यही कारण सिमाना खुल्ला भएको कारणले अहिले चाहिँ यो रोहिङ्गाहरूले पनि फाइदा लिए होइन मुस्लिमहरू छ छ अब उनीहरू रोहिङ्गाहरू रु, रु, म्यानमारबाट युद्ध छिडेर त्यहाँबाट भागेर नेपाल आयो हेर्नुहोस् भोलि यदि त्यहीँ राम्रो भए भए म्यानमारमा उनीहरू रहन्थ्यो भने त्यस्ता डिस्क्वालिटी मानिसहरू जब नेपालमा आइसकेपछि भोलि त उनीहरूले के अरे नागरिकता माग्छ अफकोर्स नागरिकता मागेपछि सरकारले नागरिकता दिन सकेन भने फेरि त्यहाँ के के पनि केही पड्केला होइन त्यसपछि जब पर्खिन्छ त्यसपछि यो सरकारले दमन गर्ला त्यहाँ त धेरै सिस्टमहरू छ नि दमन गरिसकेपछि के भन्दा इन्टरनेसनल जुन चाहिँ छ नि इन्टरनेसनल उनीहरूको चाहिँ कम्युनिटी त्यसले चाहिँ नेपालतिर फोकस गऱ्यो भने अनि यो देश के होला हालत सम्झिनुहोस् त एकचोटि यस्ता छ त्यो लागि मैले भनेको <coughs> थिएँ म त्यही कुरालाई जान्न चाहन्छु यहाँका भ्रष्टाचारी दलालहरूलाई अब चाँडोभन्दा चाँडो यहाँ जेल निर्माण हुँदैछ मङ्गोल सत्ता आएपछि यहाँ सानो जस्तो सिपाहीले अब राष्ट्रपति प्रधानमन्त्रीहरूलाई यो देशको चाहिँ ठुल्ठुला चाहिँ चिफहरूलाई हतकर लगाउनु दिनुहुँदैछ त्यो सिपाही राष्ट्रवादी हुन् रोहिङ्गालाई के गर्नुपर्छ कि डिप्लोमेटिक मैले अहिलेको कुरालाई सक्यो भने अब यो देशमा चाहिँ ठिक्क उल्टो सिस्टम चलाउँछ अब सुटो तरिकाले हामी सिस्टम चलाउनेवाला छौँ यो समयको माग हो समयको देन हो अब समयले त्यो दिँदैछ इतिहासले बोल्दैछ अब तपाईँले चाहिँ रोहिङ्गाको विषयमा कुरा गर्नुभयो है अब रोहिङ्गा भन्नुभन्दा पनि हामीले रोहिङ्गामा त नेपाल लागेको छैन नि खुल्ला सिमाना कारण त भारतीय हजारौँ भारतीयहरूले चाहिँ आज नागर ल्याएको छ जसको चाहिँ यो देशमा भाषा संस्कार कुनै पनि कोही केही सभ्यता नभएका के मान्छेले यहाँ चाहिँ आज नागरिकता लिने क्रम जारी चाहिँ यो खुल्ला सिमानाको कारणले यो खुल्ला सिमाना त पुरा बन्दै गर्नुपर्छ अब रोहिङ्गाको विषयमा के छ भन्दाखेरि जब तपाईँको रोहिङ्गाहरू तपाईँको अहिले मैले केही लेखाहरू पढेँ त्यो वास्तविक कुरा त कति कुरा लुकाएको पनि होला अब अर्को नम्बर यो खुल्ला सिमानाको कुरामा चाहिँ सरकार अब रोहिङ्गाको विषयमा सरकारले त्यो भविष्यमा सोच्नु त कता कता आज यो नेपालको सरकार जति मैले शासन सत्तामा जो टाउकेर बसेका छन् यिनीहरू कतातिर अहिलेमा लेखेको छ भने नि यहाँ उद्योग धन्दा खोलेर चाहिँ रोजगार दिने अनि भविष्यमा चाहिँ नेपाललाई कसरी विकास समृद्ध देश बनाउने अनि भविष्यमा नेपालमा चाहिँ जति पनि हुनसक्ने होइन घातहरू अराष्ट्र पर तत्त्वहरू परिचालित हुने तत्त्वहरू अथवा चाहिँ नेपालमा चाहिँ जति पनि हुनसक्ने भविष्यमा खतराहरूमा चाहिँ देशले बचाउनुपर्छ भनेर सरकार चिन्तन सरकार छैन यो सरकार त कहाँनिर चिन्तन छ भन्दाखेरि यहाँका मूलवासी मङ्गोलहरू कुन कुन शासन सत्ताबाट चाहिँ को को प्रधानमन्त्री बन्न खोज्दैछ को को राष्ट्रपति बन्न खोज्दैछ को को चाहिँ कुन कुन राजनीतिक पार्टीबाट माथि आउँदैछ कुन कुन सङ्घ संस्थाबाट माथि आउँदैछ कहाँ कहाँ व्यापार व्यवसाय गरेर पैसा कमाउँदैछ कहाँ कहाँबाट यहाँको चाहिँ मूलवासी मङ्गोहरू समृद्धि बन्न खोज्दैछ स्वाधीन बन्न खोज्दैछ भनेर चाहिँ यिनीहरूले तल झार्नुपर्छ भनेर यहाँको सरकार लागि परेको छ यहाँको टौकेहरू यहाँको चाहिँ आर्यवादी हिन्दूवादी शासकहरू हिन्दूवादी चिन्तन शासकहरू आर्यवादी चिन्तन शासकहरू नस्लिवादी चिन्तन शासकहरू अब यहाँ चाहिँ भोलिको दिनमा के हुने छ भोलिको दिनमा कसरी सुरक्षित गर्ने भोलिको दिनमा आफ्नो सारा सन्ततिलाई कसरी चाहिँ समृद्धि बनाउनेतिर सरकार लागिपरेकै छैन त्यही भएर यो अराष्ट्रवादी सरकार र अर्को नम्बर रोहिङ्गाको विषयमा तपाईँले भन्नुभयो जब रोहिङ्गाहरू अब म्यानमारमा चाहिँ एघार लाखको हाराधीमा छ थिए भनेर चाहिँ त्यो लेखहरू छन् आजसम्म चाहिँ बाहिर आएको कुराहरू छन् तर अब जब त्यो फेरि रोहिङ्गाहरू कसरी भयो भन्ने कुरा रोहिङ्गाको विषयसँग म यहाँ जोडेर तपाईँलाई म एउटा कुरा भनिदिन चाहन्छु आज हामी म्यानमारको इतिहास पढ्छौँ म्यानमारको रोहिङ्गाको इतिहास पढ्छौँ तर म तपाईँलाई यहाँ भन्छु आज दलित बनाएर जनजाति आदिवासी बनाएर दोस्रो क्वालिटीको हामीले चाहिँ दर्जाको चाहिँ नागरिक बनाएर चाहिँ अर्को कुरो हामीलाई यहाँको चाहिँ मूलवासी अस्सी प्रतिशत अहिले मूलवासी मङ्गल हेर्दा उस्तै नाक उस्तै कान उस्तै बनावट उस्तै हामी होइन देख्दा उस्तै तर हामीलाई चाहिँ विभिन्न चाहिँ जातमा विभाजित बनाएर चाहिँ हामीले अल्पसङ्ख्यामा चाहिँ विभाजित बनाएर चाहिँ हामीलाई आज राज्य सरकारले जुन किसिमको दोस्रो नागरिक नागरिक बनाएर हामीलाई लखेट्ने नीति हो क्या यहाँ पनि भोलि राई छुट्टै तामाङ छुट्टै मगर छुट्टै यहाँ चाहिँ हामीले अल्पसङ्ख्यामा बनाएर जसरी त्यहाँको चाहिँ रोहँगीहरू अल्पसङ्ख्याहरू चाहिँ होइन रोग्यो अल्पसङ्ख्याहरूलाई चाहिँ म्यानमारमा चाहिँ लखेट्यो नि त्यस्तै हामीले यहाँ लखेट्ने कुटनीति हुँदैछ जस्तै मङ्गोल मङ्गोलियाबाट आएको भनेर चाहिँ खेच्ने कुटनीति हुँदैछ राई लिम्बुले चाहिँ दार्जिलिङबाट आयो भने चाहिँ खोट्ने यो चाहिँ भारतीय हो भनेर जुन किसिमको चाहिँ आज भारतबाट आएको भनेर जुन किसिमको हामीले चाहिँ राई लिम्बूलाई चाहिँ आज भन्दैछ र भोटेर चाहिँ भोटबाट आएको भन्दा जुन किसिमको चाहिँ हामीले चाहिँ दोस्रो नागरिकको चाहिँ दर्जा दिएर हामीले लखेट्ने नीति हुँदैछ यसमा हामी सचेत हुनुपर्छ हामी यो देशको मूलवासी मङ्गोलरौँ त्यसो भने हामी बहुसङ्ख्यक छौँ अस्सी प्रतिशत छौँ त्यही हामी यसमा सचेत हुनुपर्छ हामीले जसरी आज रोहिङ्ग्याको चाहिँ म्यानमारबाट लखेट्यो नि त्यही तरिकाको हामीले चाहिँ यो राज्य सरकारले उनीहरूको जनसङ्ख्या बढाउने हामीलाई घटाउने हिजो अस्ति मैले एउटा विद्यालयमा म त्यो पनि भन्नफोर गर्छु एउटा विद्यालयमा चाहिँ श्रेष्ठलाई चाहिँ के लेखिदिएछ भन्दाखेरि खस आरे छेत्री बाहुन छेत्री भनेर चाहिँ लेखिदिएछ जनसङ्ख्या तपाईँको चाहिँ अब सुरु भइसकेको छ होइन त्यो यो जनसङ्ख्याको टिप्पणीमा चाहिँ त्यो विद्यालयमा के भन्छ श्रेष्ठलाई चाहिँ छेत्री बाहुन भनेर लेखिदिएछ त्यो एउटा कर्म, के संस्थाले त्यो पछिमा त्यसको भण्डाफोर हामी गर्नेवाला छौँ मुल्ला सिंह मङ्गोले गर्नेवाला छ त्यसै घोर विरोध गर्छौँ कर्म कर्मचारीले होला नि त्यो त कर्मचारी होइन कर्मचारी संस्थाले नै त्यो ठाउँमा चाहिँ लेखिदिएछ क्या अनि त्यहाँ कर्मचारीले चाहिँ यो क्षेत्रीय बाहुन होइन जनजाति आदिवासी हुन् यहाँको चाहिँ मङ्गलै हुन् भनेर उसले लेखिदिएछ क्या त्यही भएर चाहिँ हामी यो कुरामा सचेत यो चाहिँ के हो भन्दाखेरि यहाँ क्षेत्रीय के भन्छ बाहुनको चाहिँ जनसङ्ख्या बढाउने जुन किसिमको चाहिँ कुटनीति हुँदैछ आज हिजो चाहिँ यहाँ चाहिँ राई लिम्बू तामारको चाहिँ मेरो धिमालको घरमा चाहिँ गएर चाहिँ जनसङ्ख्या चाहिँ घटाउनुपर्छ हामीले जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ हामी शिक्षा छ अरे तर आज बम घरमा चाहिँ चारवटा पाँचवटा छ सातवटासम्म बच्चाहरू छ तर राई लिम्बू हो भनेर मानेर चाहिँ एउटा घरमा दुइटा मात्रै बच्चा जनाउनु थालेँ कि त्यो त हामी जनसङ्ख्या घटाउनलाई जुन किसिमको कुटनीति हुँदैछ त्यो रोहिङ्गाको कथा जस्तो हाम्रो पनि भोलि हुनेछ त्यस्तै अब रोहिङ्गा नेपालमा छिरे भोलि गएर यिनीहरूले नागरिकता माग्ला यहाँ भोलिको चाहिँ बम विस्फोट गर्ला होइन भोलिको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ आतङ्क गर्ला भन्ने हामी शा, सकिन्न त्यसमा दुई मात्रै छैन शा, हुनसक्छ त्यही भएर अहिलेदेखि नै हामी सचेत हुनुपर्छ यो खिल्लो खुल्ला सिमाना चाहिँ बन्द गर्नुपर्छ ती हिजो चाहिँ तपाईँको चाहिँ रोहिङ्गाहरू म्यानमारबाट लखेटेपछि आधी भारततिर गएको छन् होइन आधी बङ्गला बङ्गलादेशतिर गएको छन् अनि त्यो भारतबाट आज नेपाल खुला सिमानाहरू चाहिँ नेपाल पठाउने जुन किसिमको चाहिँ नीति भइरहेको छ यो खुला सिमाना बन्देज गर्नुपर्छ र जुन किसिमको चाहिँ आज रोहिङ्गाहरूको चाहिँ जुन आज नेपालमा बसेका छन् यिनीहरूको चाहिँ यिनीहरू मानक हुन् यिनीहरूले बासन त पाउनुपर्छ यिनीहरूलाई मार्ने कुरा हुन्न यिनीहरूलाई लखेट्ने कुरा हुन्न तर लखेट्नुभन्दा यिनीहरूलाई चाहिँ अब लखेट्ने कुरा त सधैँ भोलि समयले लखेट्ला पनि समयले बताउँला त्यो कुरा त तर यिनीहरूलाई पनि विश्व सहरार्थी छ नि आज जुन जुन विश्व सङ्घहरू छ विश्व सनार्थी सङ्घ छ होइन अथवा चाहिँ विश्व मानव अधिकारसँग समन्वय गरेर चाँडोभन्दा चाँडो खुल्ला सिमाना बन्द गर्नुपर्छ एकदम दोस्रो नम्बर रोहिङ्गाको जुन आज समस्याहरू छ समाधान गर्नुपर्छ यो राज्य सरकारले आफ्नो यो त्यो समाधान भनेको के नेपालमै बसेर उनीहरूलाई नेपालमै बस्न दिन पर्छ कि उनीहरूले फर्काइदिनु पर्छ फर्काउनु पर्छ नि कसरी नेपालीले आम ने नेपालीलाई पो नेपालमा बस्नु दिनु त विदेशीलाई बस्न दिने थोरै हो र यो भने अनि एउटा जस्तै उनहिङ्गा भनेको बङ्गलादेशी बङ्गलादेश भाषा बोल्छु भनेर भनियो र चाहिँ उनीहरू बङ्गलादेशी भनियो बङ्गलादेशी भनिसकेपछि त्यहाँबाट चाहिँ कन्फ्लिक्ट भएर म्यानमार कन्फ्लिक्ट भएर झडा भएर चाहिँ युद्ध लडेपछि उनीहरू अनि त्यसपछि बङ्गलादेश भयो है बङ्गलादेशले पनि एक्सेप्ट गरेन उनीहरूलाई बङ्गलादेशले एक्सेप्ट गरेन त्यसपछि ऊ भारत छिर्यो भारत छिरे छिरेपछि डिटेक्ट गर्यो त्यहाँको चाहिँ प्रशासनले प्रहरी प्रशासनहरूले औद्योगिक क्षेत्रहरूमा चाहिँ यदि ऊ आफ्नो देशको र नेपाली र होइन एउटा होइन उसको पहिचान खुल्यो भने चाहिँ काम दिने नत्र नदिने भने त्यसपछि उनीहरूको पहिचान नखोलिसकेपछि रोहिङ्गाको डिटेक्ट गरेपछि हो भनेपछि उनीहरूलाई चाहिँ नेपालको बोर्डरतिर ल्याएर छोडिदियो मैले भने नि बोर्डरबाट ल्याउने यहाँ जनसङ्ख्या बढाउने क्या होइन जनसङ्ख्याबाट चाहिँ यहाँ के हुन्छ नेपालमा चाहिँ यो यो स्थिति भयो भने नेपालमा चाहिँ अस्थिरता पैदा भइसकेपछि त्यसको फाइदा कसलाई जानु नेपाल धरि हुनु भएन र भारतमा चाहिँ फेरि भारतको चाहिँ यथाश हुनु पऱ्यो भने कुटनीति हो क्या रणनीति हो जहिले पनि विदेशी काम के हो भने नि छिमेकी काम के हो भने छिमेकीले तल झार्ने क्या त्यो चाहिँ त्यो चाहिँ विचारको लागि त्यो संसार र भन्दा दानवको विचार के थियो छिमेकी देश भने माथि उठोस् हामी पनि माथि उठ्नुपर्छ संसारै विकासमा जानुपर्छ मान मानवहरू मान्छे तपाईँहरू बाँच्नु पाउनुपर्छ एकअर्काले मानवता मानवताको व्यवहार गर्नुपर्छ भन्ने कुरो संसारमा त्यो मानवता हराउँदै जान्छ क्या धर्मभित्र मानवता हाउँदै जाँदैछ मान्छेभित्र मानवता आउँदै जाँदैछ त्यो दानवता विकास हुँदैछ क्या यो चाहिँ संसारमै आज मानवताको चाहिँ एउटा चाहिँ संसारैभरि आज विश्व मानव सङ्घ खोलेर आज मानवता विकास गर्नु पनि जरुरी छ यो अथवा सिमानाबाट चाहिँ नेपालतिर हुँदैछ अनि नेपालतिर चाहिँ भोलि यहाँ चाहिँ विद्रोह हुन्छ यहाँ आन्दोलन होला झडप होला अनि त्यसको फाइदाको लागि चाहिँ छिमेकीलाई जान्छ दार्जिलिङतिर पनि यिनीहरू गएका थिए अनि त्यहाँको चाहिँ जनताहरूले नै यो रोहिङ्गा हो भनेर चाहिँ त्यहाँ भिडियो बनाएर चाहिँ पब्लिस गरेको थिएँ कि त्यही कारणले चाहिँ अब नेपालमा त अब हेर्नु यो अब कसैलाई चासोको विषय भएन भोलि गएर यो देश त एकदमै ठुलो चाहिँ खडालमा चाहिँ धसिँदैछ तर यसको चासो छैन हामी त के गर्छ भने नि पहिलो कुरो जनताले के भन्छ सरकारले जनता भनेको त जनताको नेतृत्व गर्ने कसले सरकारले होइन भने यो सरकारै त यहाँ राष्ट्रवादी छैन राजतन्त्रद्वारा परिचालित छ यदि राष्ट्रवादी परिचालित भने देशको चाहिँ भविष्यको निम्ति सोच्ने वर्तमानको निम्ति सोच्ने सही इतिहासको कुरा गर्ने सही चाहिँ राष्ट्रवादको कुरा गर्नु गर्नुपऱ्यो नि त यहाँ त मैले भने कसरी यहाँको चाहिँ रायल लिम्बू मगर तामाङको चाहिँ मैले चाहिँ हिमाल गुरुङहरूलाई फरक फरक जातमा विभाजित गर्ने अनि यिनीहरूलाई पनि अल्पसङ्ख्यामा बनाउने अनि यिनीहरूलाई पनि जनजाति आदिवासी बनाउने दोस्रो दोस्रो जनता दोस्रो दो दर्जाको नागरिकता बनाउने अनि कसरी हुन्छ यिनीहरूलाई विदेशीकरण गर्ने अनि कसरी हुन्छ यहाँ चाहिँ यिनीहरूलाई चाहिँ देश निकाल्ने देशबाट लकेट्ने रोहिङ्गा जस्तो भने सरकार त्यहाँतिर चाहिँ लागेका छ होइन तर हामी भन्छौँ कसरी हुन्छ सिङ्गो देश विकास गर्ने सिङ्गो चाहिँ खस आरे मूलवासी मङ्गलभित्र चाहिँ एउटा चाहिँ मानवता चाहिँ विकास गर्ने अनि हिन्दू धर्म बाँच्नु पाउनुपर्छ क्रिस्चियन धर्म बाँच्नु पाउनुपर्छ मुसलमान बाँच्नु पाउनुपर्छ बुद्धिस्ट बाँच्न पाउनुपर्छ कियात बाँच्नु पाउनुपर्छ भने हामी लागि परेको छ उनीहरूले एउटा धार्मिक अतिवाद यहाँ चाहिँ लागू गर्ने अनि तपाईँको यहाँ चाहिँ हामीले लखिने रोहिङ्गा जस्तो आज चाहिँ लखेण्ने जुन किसिमको भित्रको संयन्त्र हुँदैछ यतातिर सरकार लागि परेको छ यहाँ सिमाना मैले भने अघि सिमाना बन्द गर्नु पऱ्यो हो अनि त्यहाँको चाहिँ जति पनि अब हाम्रो देश जसले चाहिँ नजर लाउँछ नि त्यो गिद्धेनजर जसले लाग्छ नि त्यसको हामीले इन्काउन्टर गर्नु पर्यो क्या त्यसको समाधानतिर जानु पर्यो सरकार त्यतिर सरकार जानु पऱ्यो नि त झैले जनताले झुकाउने अन्ततिर छौँ हामी आरएनजी भनेपछि यो अङ्गीकृतलाई नेपालको कुनै पनि सरकारी पावरमा जानु पाउनुपर्छ कि पर्दैन यो भनिदिनुहोस् स्पष्ट अब यस्तो छ एक नम्बरमा म त भन्छु अब भोलि गएर चाहिँ कसैले विरोध गर्ला कतिले मलाई विरोध गर्नुपर्छ नर्नु मतलब कुरा होइन किन दिने भने के भने यहीँ युवाहरू यहीँ सक्षम छन् अनि यहाँ नेपाली कोही छैन को के भन्छ नेपाल कोही मान्छे छैन र चाहिँ यहाँ चाहिँ के नेपाली नभएर विदेशीले देश चलाउनु दिने दे भने अहिले देख्नुहुन्न विदेशीले दे देश चलाए चाहिँ कस्तो भइरहेको देश हाम्रो देशको हालत नेपाली आज नेपाली देश तला छैन नि त मैले भने अनुहार के भन्छ भाषा विचार नेपालको जस्तो के भन्छ त्यो बोल्ने यता चाहिँ नाराहरू नेपाली जस्तो हो तर विचार तपाईँको चाहिँ अनुहार भनेको अनुहार नेपाली जस्तो हो तर यिनको विचार भनेको चाहिँ राजेश रहने धाचा भनेको विदेशी छ क्या देशको हालत त्यस्तो भयो हो सरिता गिरी आएर संसदमा आएर त्यस्तो गऱ्यो होइन लिम्पिया दुरुवा चाहिँ नेपालको हो भन्नेमा म शङ्का छु भनेर भन्यो भनेपछि अब बुहारीहरू जसरी जो संस्कृति मिलेको हिसाबमा चाहिँ मान्छेहरू नेपाल र भारतीयहरूको बिहा गर्छन् भन्ने जुन तरातिरको त्यो चलिरहेको छ अब त्यो आउने बित्तिकै ती बुहारीहरूलाई आउने बित्तिकै चाहिँ नागरिकता दिएर चाहिँ सुपर पावरमा दिनुपर्छ अथवा चाहिँ देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँ मान्नुहुन्छ यस विषयलाई अथवा चाहिँ आउने बित्तिकै पा नागरिकता दिनुहुन्छ पर् दिनुहुन्छै हुँदैन यसरी छ अघि मैले भनिहालेँ यो त्यसमा आजसम्म नेपाली कहिले पनि देश राज छैन वास्तव भने यहाँको बाहुनहरू भनेको हिजो युरोपबाट आएको भारतबाट आएको हुन् जसले जसको इतिहास खोज्दा वास्तविक खोज्दाखेरि अनि त्यसो हुँदै गर्दाखेरि यहाँ बुधलाई फेरि यता बााउन्ड्री हुँदो रहेछ बाहुन्डलाई विदेश लखेट्नुपर्छ भनेर बुधलाई त्यो पनि होइन आइहाले पसिहाले तिमीहरू बस तर शासन त राम्रोसँग चलाऊ देश चलाऊ भन्ने चाहिँ हाम्रो मान्यता हो अब त्यसमा यस्तो गर्नु सकिन्छ नेपालमा अङ्कृत नागरिकता पाउने बित्तिकै सांसद मन्त्री बन्ने विचारले आउँछ त्यो पनि गलत हो नि होइन किन भन्दाखेरि सरर आउँछ तपाईँको चाहिँ होइन आउने बित्तिकै बे गर्ने बित्तिकै अब राजनीतिमा लाग्छ त्यो त रा हामीले सिधै बुझ्नु पऱ्यो कि यो जाति नेपाल आउँदैछ भन्ने कुरा बुझ्छ राजनीति गर्नु नेपाल आउँदैछ भन्ने बुझ्नु पऱ्यो र यो चाहिँ कहीँ नै गरेर परिचालित छ यसले चाहिँ देशलाई घात गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या होइन अब फेरि कुनै केटाले चाहिँ अब इन्डियाहरू चाहिँ नेपाल बे गरेर ल्याउँला अब चाहिँ ल्याउने बित्तिकै फेरि मेरो श्रीमतीले चाहिँ राजनीति गर्नु पाउँला भन्ने होला ए बाबा सबैजना इन्डियाबाट नेपाल आउने बित्तिकै राज्य नीति गर्नुपर्छ भने के छ फेरि व्यापार गर्नुहोस् व्यवहार गर्नुहोस् काम गर्नुहोस् काम गर्नुहोस् त्यो त्यो कुरो ठिक छ सहमति छ सरम गर्नुहोस् तर राजनीति नै गर्नु दिनुपर्छ प्रधानमन्त्री बनाउनु पर्छ भने चाहिँ म दिनु पर म चाहिँ मान्दैन आउने बित्तिकै नागरिकता दिनु हुँदैन उनीहरूलाई नागरिकता आउने बित्तिकै त अब श्रीमानको हैसियतले पाओस् तर नागरिक एकदम त्यो त्यो नागरिकता अलिक त पावरफुल भइगयो नि यस्तो हुन्छ अब अहिलेको नीतिले पो पावर हो त त्यसमा त बरु नीति लेखाउ नि त कुन वर्गले कस्तो खालको नागरिकता पाउँदाखेरि के हुने जस्तै म तपाईँलाई भन्छु हङकङमा नेपालीहरूले नागरिकता पाउँछ क्या त्यहाँकै सो पाउँछ तर त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँको इन्डिजिनियस स्टेप बाई स्टेप छ होइन स्टेप बाई स्टेप कस्तो छ नि सेम छ नागरिकता सेम छ त्यहाँको आइडेन्टिटी तर फरक केमा छ भने नि त्यहाँ स्टार हुन्छ क्या फरक छुट्याइदियो फरक छुट्याइन्छ स्टार हुन्छ यहाँ त सेमै दियो सेम दियो यहाँ त त्यहाँको इन्डिजिनियस पिपुल र नेपाली जो आज त्यहाँ चाइनामा अथवा नेपालीहरू त्यहाँ गएर बसिआएको छ नि हाम्रो नेपाल दाजु दिदी पनि हङकङमा उनीहरूलाई दिएर नागरिकतामा स्टार हुन्न त्यहाँको इन्डिजिनियस पिपुलकोमा स्टार हुन्छ त्यसैले सोच थाहा था भयो कि यो चाहिँ दोस्रो दर्जाको नागरिक होइन त्यो काहीँ न काहीँ हामीले एउटा चाहिँ छुट्याउनु चाहिँ पर्छ क्या होइन फेरि नागरिकता नदिनु भन्दा फेरि बेदर्जा भोलि नहोला होइन फेरि उसले पनि मुख मुक्ति नपाउला एकदम र अर्को नम्बर फेरि यो मान्छेले किन नबुझेको भने के अनि विदेशी नै बिहे गर्नुपर्छ भन्ने कुरा के छ क्या फेरि अघि न भनौँ न नेपालमा छोरी चेल छैन भने नेपालमा केटी छैन भने त्यो विदेशी बिहे गर्नुपर्छ भने के छ भनौँ न के चाहिँ रहस्य छुप्ने छोप्ने भयो त्यहाँ चाहिँ कहाँ खालि यो जा अब नेपालमा के भएको भन्छु क्या नेपालीको बुद्धि म त डक्टर त होइन म पेस्ट्री होल्डर त होइन तर मेरो जति पनि सोच्थ्यो क्षमता नभएको यहाँको चाहिँ आज बौद्धिक वर्ग अब तपाईँको चाहिँ विदेशी नै बिहे गर्नुपर्छ भन्ने पक्षतिर किन बिहे गर्नु पऱ्यो भन्ने पक्षतिर न जानुको सट्टो चाहिँ नागरिकतिर भागरिकतातिर बस गर्छ भनेर बुढो अचम्म लाग्छ मलाई त्यो अनि आफ्नै देशको बिहे गराना हौ बिहे गर्नुपऱ्यो नि त हौ केटाहरूले केटाहरूले पनि होइन केटी नभए त अर्को नम्बर चाहिँ दिनुहुन्न के यहाँ नागरिकता दिएबुङलाई राजनीति गर्नु पऱ्यो वञ्चित गरौँ न उनले व्यापार व्यवसाय गरोस् खानु पाओस् बरु सरकारी जाग खानु पाओस् होइन तर यहाँ चाहिँ शासन गर्ने ठाउँ पुग्नु पर्छ भन्ने कुरा चाहिँ के छ सिधै बुझिहाल्छ नि भने त्यसो त गरे राजनीति गरेर चाहिँ राजनीति गरेर एजेन्ट आयो भने कुरा बुझ्नु पऱ्यो कि यो त विदेशी एजेन्ट आयो भने कुरा बुझ्नु परेन भने जाँदै जाँदै केही भन्न चाहनुहुन्छ अथवा तपाईँको छुटेका केही कुराहरू छ भने कुराहरू छन् एक नम्बरमा हामीले कहिले पनि बाहुनलाई विदेशी भनेर चाहिँ लखेट्न खोजेका छैनौँ आजसम्मको इतिहासकालमा कुनै पनि बाहुन इमान्दारी नभएको हुनाले मङ्गोल अर्गनाइजेसन डटोको पार्कुङले बाहुनको विरोध गरेको हो त्यो पनि बाहुनको विरोध गरेको होइन बाहुनवादको विरोध गरेको स्पष्ट हुन जरुरी छ हाम्रो समाज आज भरम फैलिएको छ र हामीले कहिल्यै पनि बाहुनलाई लखेट्न खोजेको होइनौँ तिमीहरू इमान्दारी भएनौ तिमीहरूले देश विकास गरेनौ यो देशको मूलवासी मङ्गोलहरूमध्ये गिद्ध नजर लायो अहिले रोहिङ्गाको रोहिङ्गा कथा आयो त्यो रोहिङ्गा जस्तै हामीलाई लक्ष्य पनि तिमीहरूले कुटनीति बनायो त्यो नीति बनायो त्यो तिमीहरूको नीति सफल हुन्न यतातिर तिमीहरू नजाऊ भाइचाराको चाहिँ एउटा चाहिँ विकास गर व्यवहारमा तिमीहरूको भनाइ मात्रै होइन कागजमा मात्रै होइन ना, नारामा ना, मात्रै होइन व्यवहारमा गर र आजसम्मको इमान्दारी बाहुन कुनै पनि नदेखेको कारणले तिमीहरू इमान्दारी बाहुन भनेर देश सत्ता चलाउनु आऊ हामी मूलवासी महँगोलाई देश सत्ता चलाउनु पाउनुपर्छ हामीले पनि यहाँ चाहिँ अधिकार पाउनुपर्छ भन्ने हाम्रो विचार हो र अर्को नम्बर हामी कुनै पनि जातीय हिंसा धार्मिक दण्डमा मचाउने हाम्रो कुनै नीति हाम्रो विचार होइन हामीलाई मुक्ति पाउनुपर्छ हामीले यहाँ चाहिँ जा जा जात जातिमा विभाजन गरेर हामीलाई अल्पसङ्ख्य नबनाऊ हामी यहाँका मूलवासी मङ्गोलहरू हौँ तामाङ तामासाङ मगरात खम्बनी सबै हाम्रो चाहिँ पहिचानहरू हुन् हाम्रो अस्तित्वहरू हुन् हाम्रो हामी मङ्गोल भनेको हाम्रो अस्तित्व हो यी सबै हाम्रो पहिचान आफ्नो वेशभूषा भाषाहरू छन् यी सबै बाँच्नु पाउनुपर्छ अधिकार पाउनुपर्छ भनेर हामीले भनेका छौँ र ताम्चालिङ अब यो देशमा चाहिँ अब यहाँ चाहिँ राजतन्त्र कुरोहरू आए यो देशमा चाहिँ धर्मनिरपेक्ष लोकतन्त्र संहिता बचाउँछ भने पहिचानवादी र अस्तित्ववादी मूलवासी मङ्गोलहरूले मात्रै बचाउन सक्छ त्यही कारणले गर्दाखेरि ताम्चालिङ मगरात खम्बुवान हामी आज जुन किसिमको चाहिँ नारा उठाएर चाहिँ लिम्बूले मात्रै लिम्बूको निम्ति बोल्नुपर्छ भन्ने हाम्रो विचार त्यो विचार भनेको चाहिँ त्यो हाम्रो विचार होइन म प्रश्न गर्न चाहन्छु एउटा लिम्बुवनले लिम्बूको चाहिँ पाँचवटा जिल्लामा जितेर परिवार प्रधानमन्त्री कहिले पनि त्यो बन्दै सक्दै सक्दैन र तपाईँको चाहिँ लिम्बुवनले कहिले पनि नेपालको संविधान लेखन गर्न सक्दैन परिवर्तन गर्न सक्दैन यहाँको मूलवासीको लागि हकितको लागि सिङ्गो राष्ट्रियताको लागि उनले संविधान परिवर्तन गर्न सक्दैन त्यसै कारणले गर्दाखेरि पूर्व पश्चिमको चाहिँ पूर्वको राई लिम्बूलाई सुन्दाखेरि पश्चिमको मगरले दुख्नु पऱ्यो तिन नम्बर प्रदेश तामाङले दुख्नु पऱ्यो यसरी चाहिँ नेपालको चाहिँ अहिले मूलवासी मङ्गल एकीकरण भइयो भने हामी बहुमत चुनाव जित्न सक्छौँ अनि नेपालको चाहिँ सिङ्गो राष्ट्रियताको लागि तिन करोड जनतालाई कसैमाथि पनि विभेद नहुने खालको चाहिँ संविधान लेख्न सक्छौँ अनि तपाईँको देश विकास गर्न सक्छौँ र अर्को नम्बरमा हामी कुनै पनि धार्मिक अतिवाद हुनुहुन्न धर्मनिरपेक्षवादीहरू हामी हिन्दू धर्म अतिवाद यहाँ हुनुहुन्न हिन्दू धर्मभित्र भएको संस्कार संस्कृति हटाऊ गलत संस्कार संस्कृति हट र सभ्य समाज तिमीहरूले पनि निर्माण गर र हिन्दू धर्म बाँच्ने पाउनुपर्छ सबै मुसलमान धर्म बाँच्नु पाउनुपर्छ क्रिस्चियन धर्म बुद्धिस्ट धर्म तिना धर्म संस्कार संस्कार सभ्यता बाँच्नु पाउनुपर्छ भन्ने हामी धर्मनिरपेक्षवादीहरू हौँ त्यसै कारणले गर्दाखेरि तराईको का चाहिँ हिमाल पहाडको चाहिँ राष्ट्रवादी अहिन्दु मूल वासिम एक हौँ र यहाँ दलितलाई विभेद नगर यहाँको दलित बन्ने शब्द संविधानबाट हटाउनुपर्छ त्यसै कारणले गर्दाखेरि हिमाल पहाड तराईको चाहिँ जति पनि तामासलिङ मगरात खम्बन डिम्बन भनेर हामी आफ्नो चाहिँ धर्म संस्कृतिको नाउँमा चाहिँ पार्टीहरू खडा गरेर सङ्गठनहरू खडा गरेर हामी जुन किसिमको चाहिँ आज हामी हामी चाहिँ बाजिरहेका छौँ यसलाई भाइचाराको चाहिँ समाज निर्माण गरेर चाहिँ गरे तामसालिङ मगरात खम्बन निम्बन जति पनि पहिचानवादी जो जो हुनुहुन्छ यी सम्पूर्णहरू आज अब एकीबद्ध आउनुहोस् एउटै श्रम एउटै आँगनमा बसेर एउटै ग्रान्डमा बसेर एउटै मुद्दामा बसेर हामीले चाहिँ हाम्रो आन्दोलनहरू सफल पारौँ र चाहिँ यो सिङ्गो देश निर्माण गरौँ आज सिङ्गो देशले चाहिँ आज साँच्ची नै राष्ट्रवादी सत्ता मागिरहेको छ माटोले मागिरहेको छ समयले दिन खोज्दैछ त्यसै कारणले गर्दाखेरि हिमाल पहाड त चाहिँ मूलवासी मङ्गोलहरू राष्ट्रवादी मङ्गोलहरू एक भएर चाहिँ देश स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति आउनुहोस् एउटै आँगनमा एउटै आवाजमा चाहिँ हामी आन्दोलित हौँ र यो देशको अराष्ट्र अराष्ट्रतत्त्वलाई चाँडोभन्दा चाँडो चाहिँ चा, यो सिंहदरमा बस्ने सियाला लखेट्नुपर्छ सिहा कहाँ बस्छ भन्दाखेरि सियादारमा बस्छ तर आज देशलाई चाहिँ लुटिरहेको बेला देशमा चाहिँ सिमाना मिचिरहेको बेला देशको चाहिँ हाम्रो चाहिँ जनताले विदेशीले कुटिरहेको बेला बोल्न नसक्ने एक्सन लिन नसक्ने सिंह काम भनेको जहिले सिकार गर्छ सिंह भनेको जहिले गर्जिन्छ त्यसै कारणले गर्दा हाम्रो देशमाथि लुटिरहँदाखेरि देशलाई कुटिरहँदाखेरि देशको सीमा मिसिरहँदाखेरि देशको चाहिँ राष्ट्रिय अखण्डतामाथि विदेशीहरूले चाहिँ धावा बोलिरहँदाखेरि यो देशमा चाहिँ अराष्ट्रतत्वहरूले चाहिँ परिचालित गराउँदा गरिरहँदाखेरि यहाँको चाहिँ सियाँदारमा बस्ने यति नै यो देशको चाहिँ केपीहरूले सिया भने एक्सन लिन सक्नु पर्थ्यो क्या यिनीहरू लिन्नन् त्यो अब यिनीहरू पुरुष भइसक्यो यिनीहरू स्याल हो सिया होइन अब सिंहको सन्तानहरू चाँडोभन्दा चाँडो त्यो सिहादर बनाउन गएर गर्जेर सिङ्गो राष्ट्र विकास सिङ्गो राष्ट्रियता चाहिँ कायम गर्नको निम्ति हिमाल पाहाड त राष्ट्रवादी मुलवासिम मङ्गलवार एक हौँ भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु यो भिडियो अन्तिम अन्तिमसम्म हेरिदिनु होला र सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै साथीभाइले चाहिँ सेयर गरेर चाहिँ हाम्रो विचारहरू मूलवासी मङ्गलवारको जुन किसिमको आज राज्यको त ठुला ठुला पहुँचमा भएका मिडियाले राज्यका ठुलो ठुलो चाहिँ शासन सत्ता गर्ने ती शासकहरूले चाहिँ आज हामीले जुन किसिमको चाहिँ नचाहिँदो चाहिँ विदेशीको चाहिँ डलर खाएर क्रिस्चियनको चाहिँ झोलेहरू भनेको छन् यस्ता किसिमको नचाहिँदा हामीमा जुन किसिमको आक्षेपहरू आएको छ यी आक्षेपरोबार चाहिँ मुक्त आउनका लागि मूलवासी मङ्गोलहरू यो देशको राष्ट्रको लागि लड्दैछ भनेर चाहिँ बुझ्नका लागि सबैलाई यो सेयर गरिदिनु होला भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु स्विकार्नुहोस् जय मङ्गोल जय मूलवासी जय नेपाल हस्ता आरएनजी यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अहिलेलाई छुटौँ हस् धन्यवाद नमस्कार नमस्कार